सबैजना साथीहरूलाई नमस्कार। आज हामी सम्पत्ति शुद्धिकरण ऐन र नियमावलीको बारेमा चर्चा गर्छौँ। सम्पत्ति शुद्धिकरण ऐन र नियमावलीको चर्चा गर्नुभन्दा पहिला सम्पत्ति शुद्धिकरणका बेसिक डेफिनेसनहरू के हुन्, यसका प्रावधानहरू के छन्, यो चिज के हो त भन्ने बारेमा हामी छलफल गर्छौँ पहिला। त्यसपछि बेसिक कन्सेप्ट हामीले जब बुझिसक्छौँ त्यसपछि हामी हाम्रो ऐन नियमहरूमा के कस्तो व्यवस्था छ भन्नेतर्फ जान्छौँ र इक्जामिनेसन पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामी ऐन र नियमबाट एक्सट्र्याक्ट गरेर त्यसलाई ल्याएर पढ्ने प्रयत्न गर्छौँ। त साथीहरू सबैजनालाई स्वागत गर्दै हामी सबभन्दा पहिला चाहिँ सम्पत्ति शुद्धिकरण भनेको के हो यसको बारेमा बुझ्न जरुरी छ। त्यसैले यो सम्पत्ति शुद्धिकरणको बारेमा अलिकति चर्चा गरौँ। सम्पत्ति शुद्धिकरण हेर्दाखेरि त राम्रो देखिन्छ हैन, सम्पत्तिलाई शुद्ध बनाउने रहेछ, आहा कस्तो राम्रो रहेछ भन्ने हुन्छ। तर त्यस्तो होइन, यसको मिनिङ चाहिँ उल्टो छ। सम्पत्तिलाई शुद्ध बनाउनु भनेको एकदमै गलत काम गर्नु हो। अवैध सम्पत्ति शुद्धिकरण भन्नुपर्ने हो खास, तर अब भन्दाखेरि यसको ट्रान्सलेसन गर्दाखेरि सम्पत्ति शुद्धिकरण मात्रै भनिएको छ। अझ पहिला पहिला त मुद्रा निर्मलीकरण भनेर भनिन्थ्यो। पहिला सुरुमा यसको इङ्ग्लिसबाट नेपालीमा रूपान्तरण गर्दाखेरि मुद्रा निर्मलीकरण भनेर भनिएको थियो। तर पछि मुद्रा मात्रै होइन नि, जुनसुकै प्रकारको सम्पत्ति पनि शुद्धिकरण गर्न सक्दो रहेछ भनेपछि मुद्रा निर्मलीकरणलाई हामीले हटाएर सम्पत्ति शुद्धिकरण भन्ने ट्रान्सलेसन गरेका छौँ। त्यसैले सम्पत्ति शुद्धिकरण भन्नु गलत ढङ्गले आर्जन गरेको जति पनि सम्पत्तिहरू छ त्यसलाई चाहिँ वैधानिक च्यानलमा ल्याउने जुन प्रयत्नहरू छ, जुन प्रक्रियाहरू छ, जुन कामहरू छ त्यसलाई हामीले सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। त्यसैले सम्पत्ति शुद्धिकरण गर्नु भनेको अरू कुराहरू शुद्धिकरण, मन शुद्धिकरण होइन, अथवा आफ्नो नैतिकता आचरणको शुद्धिकरण, व्यवहारको शुद्धिकरण भने जस्तो सकारात्मक चिज होइन। यो भनेको बिल्कुल नकारात्मक चिज हो। सम्पत्ति शुद्धिकरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, यो एउटा अपराध हो। यो एउटा भयङ्कर ठुलो अहिलेको विश्वमा एकदमै जल्दो बल्दो सारा विश्वलाई एकदम गिजलेर राखेको एउटा ठुलो अपराध हो, ठुलो वित्तीय अपराध हो, वित्तीय छल हो भनेर हामी बुझ्नुपर्ने हुन्छ। त्यसैले अरू शुद्धिकरण जस्तो गरेर यसलाई चाहिँ नबुझ्नु होला, यसलाई नेगेटिभ अर्थमा बुझ्नु होला। अब हाम्रो सम्पत्ति कति किसिमको हुन्छ त भन्दा, सम्पत्तिलाई हामी एउटा वैधानिक स्रोतबाट कमाएको जति पनि सम्पत्ति छ त्यो वैधानिक स्रोतबाट कमाएको सम्पत्तिमा यदि हामीले राज्यलाई तिर्नुपर्ने करहरू, नियमअनुसार लाग्ने करहरू बुझाउँछौँ र बाँकी रहेको सम्पत्ति हामीसँग रहन्छ भने त्यसलाई हामीले वैध सम्पत्ति भनेर भन्छौँ, अथवा शुद्ध सम्पत्ति अथवा व्हाइट मनी भनेर भन्छौँ। व्हाइट मनीको अर्थ के भयो त, वैधानिक तवरले आर्जन गरेको सम्पत्तिमा राज्यले प्रचलित कानुन बमोजिम लगाएका करहरू बुझाइसकेपछि बाँकी रहेको सम्पत्तिमा तपाईँको संविधान बमोजिमको सम्पत्तिको अधिकारहरू पूर्ण रूपमा लागू हुन्छ। त्यसलाई हामीले वैधानिक सम्पत्ति, व्हाइट मनी भनेर भन्छौँ। तर व्यवहारमा त्यस्तो हुँदैन। व्यवहारमा कैयौँ अवैधानिक स्रोतबाट पनि मान्छेले सम्पत्ति कमाउन सक्छ। हो त्यस्तो अवैधानिक स्रोतबाट जति पनि सम्पत्ति कमाएको छ त्यो सम्पूर्ण सम्पत्ति के हुन्छ त, अब अवैध हुन्छ, कालो धन हुन्छ। त्यसलाई हामीले कालो धन भनेर भन्छौँ। धनलाई हामीले सामान्यतया कालो धन अथवा त्यसलाई हामीले डर्टी मनी, खराब धन अथवा एकदम फोहोर धन भनेर भन्न सक्छौँ। जसको मुहान नै एकदमै धमिलो छ, जस्तो मान्छेलाई अपहरण गरेर ऱ्यान्समको रूपमा पैसा आर्जन गरेको छ, अथवा ह्युमन ट्राफिकिङका कुराहरू, वेश्यावृत्ति जस्ता कुराहरू, अनेक थरीका कुराहरूबाट जसको स्रोत नै एकदमै गन्दगीपूर्ण छ, त्यस्तो स्रोतबाट आर्जन गरेको जति पनि रकम हुन्छ त्यो रकममा कर तिरे पनि नतिरे पनि करसँग हामीलाई कुनै सरोकार छैन। त्यो सिधै के हुन्छ त, त्यो अवैध धन हुन्छ। तर वैधानिक स्रोतबाट, जस्तो तपाईँले कुनै एकदमै राम्रो सिमेन्ट कारखाना खोल्नु भएको छ, त्यो कारखानाबाट तपाईँले मनग्गे आम्दानी गर्नुभएको छ र त्यो मनग्गे आम्दानीमा तपाईँले राज्यलाई कर तिर्नु भएन भने त्यो धन पनि के हो त, त्यो धन पनि अवैध धन नै हो। तर पहिलाको धनलाई हामी डर्टी मनी जस्तो ट्रिटमेन्ट गर्छौँ, एकदम फोहोर धन। तर अहिलेकोलाई हामी ब्ल्याक मनी भनेर भन्छौँ। तर दुइटैको ट्रिटमेन्ट के हो त, एउटै हो। दुइटै चाहिँ अवैधानिक हो र त्यो दुइटैलाई हामीले सम्पत्ति शुद्धिकरणको दायरामा ल्याउँछौँ। त्यसैले गैर कानुनी रूपमा आर्जन गरेको कालो धनलाई हामी कालो धन भनेर भन्छौँ। त्यस्तो कालो धनलाई त्यसको वास्तविक स्रोत लुकाएर शुद्ध बनाउने जुन प्रयत्नहरू छन्, जुन प्रयासहरू छन्, त्यसैलाई हामीले सम्पत्ति शुद्धिकरण भनेको हो। मनी लाउन्ड्रिङ भनेर भन्छौँ इङ्ग्लिसमा। धुने, पैसालाई धुने, शुद्ध बनाउने। आपराधिक कार्यबाट आर्जित धनलाई वैध बनाउने वा अर्थतन्त्रको मूल प्रभावमा छिराउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनेर भनिन्छ। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने क्वेसन आयो भने यो चाहिँ अपराध हो भनेर भन्नु पर्यो। यो नैतिकता शुद्धिकरण जस्तो, आचरण शुद्धिकरण जस्तो अथवा चाहिँ अन्य शुद्धिकरण जस्तो चाहिँ होइन, यो चाहिँ एउटा अपराध हो भनेर बुझ्नु पर्यो। कालो धनलाई शुद्ध र वैध बनाउने कार्यलाई हामीले अवैध मुद्रा निर्मलीकरण वा
सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। तपाईँको अवैध मुद्रा निर्मलीकरण अथवा सम्पत्ति शुद्धिकरण भन्ने कुरा आयो भने एउटै अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अवैध मुद्रालाई वैध रूपमा वा गलत कारोबारबाट आर्जित रकमलाई कानुनी रूपमा प्राप्त भएको देखाउने जुन प्रक्रिया छ त्यसलाई हामीले सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। अहिलेको विश्वमा एकदमै ठुलो एमाउन्टको पैसा चाहिँ सम्पत्ति शुद्धिकरण भइराखेको छ भनेर रिसर्चहरूले देखाउँछ। तर वास्तवमा कति पैसा सम्पत्ति शुद्धिकरण हुने गरेको छ भन्ने कुराको यकिन तथ्याङ्क छैन। तर इन्टरनेसनल मोनिटरी फन्डले 2 देखि 5% विश्वको कुल आम्दानीको 33% चाहिँ अवैध धनबाटै आएको छ र त्यसलाई वैध बनाइएको छ भनेर देखाउँछ। त्यस्तै विश्वमा ठुल्ठुला कारोबार हुने विभिन्न चाहिँ व्यवसायहरूमध्ये विदेशी विनिमयको कारोबार सबभन्दा नम्बर 1 मा आउँछ। त्यसपछि दोस्रोमा पेट्रोलियम कारोबार आउँछ, सबभन्दा धेरै ट्रान्ज्याक्सन हुने, र तेस्रो ठुलोमा चाहिँ यो सम्पत्ति शुद्धिकरण हुन्छ। सम्पत्ति शुद्धिकरणमा त्यति धेरै विदेशी विनिमय, पेट्रोलियम र त्यसैको हाराहारीमा सम्पत्ति शुद्धिकरण पर्छ। त्यसैले यो सम्पत्ति शुद्धिकरण भनेको संसारभरिको लागि एउटा हेडेकको विषयवस्तु बनेको छ। यो हरेक देशको लागि आन्तरिक सिस्टमहरूलाई पनि यसले कोल्याप्स गर्छ, अन्तर्राष्ट्रिय ट्रेडिङ कारोबारहरूलाई पनि यसले कोल्याप्स गर्छ, ब्याङ्किङ सिस्टमहरूलाई पनि यसले कोल्याप्स गर्न सक्छ र आतङ्ककारी गतिविधिहरूमा पनि लगानी बढ्न सक्छ। त्यसैले यो एकदम ठुलो हेडेकको विषयवस्तु हो। अहिलेको विश्वभरिको आँकडा हेर्ने भने प्रति वर्ष 500 बिलियनदेखि 1 ट्रिलियन डलरसम्म अपराधीहरूले अवैध मुद्रालाई वैध गराएको भनेर विभिन्न आँकडाहरूले देखाउँछ। तर आधिकारिक आँकडाहरू यसको बारेमा छैन। अब यसको अवधारणा कसरी सुरुवात भएको त? सम्पत्ति शुद्धिकरण भन्दा 1920 तिर जब पहिलो विश्वयुद्ध सकिएको थियो, त्यसपछि 1920 तिर चाहिँ अमेरिकामा धेरै मान्छेहरूले कर तिरेनन्, हैन? कर तिरेनन्, तर मान्छेहरू के छन् त एकदम धनी छन्, हेर्दाखेरि एकदम सुटेड बुटेड मान्छे छन्, एकदम सुकिला मुकिला छन्, तर कर चाहिँ तिरेका छैनन्। अनि करको अधिकारीहरू अथवा त्यहाँको सरकारी अधिकारीहरू गएर तिमीहरूले कहाँबाट पैसा ल्याएको छौ, यत्रो तिमीहरूको लाइफस्टाइल कसरी आइराखेको छ भनेर सोद्धाखेरि उनीहरूले चाहिँ हामीले हाम्रो लन्ड्री व्यवसाय हो, हामी सफा धुने, हामी धोबीहरू हौँ, हामीले सफा गर्छौँ, कपडाहरू सफा गर्छौँ, त्यसमा चाहिँ अमेरिकामा कर थिएन। अहिले हाम्रो नेपालमा कृषि व्यवसायमा कर नभए जस्तै त्यहाँ लन्ड्री व्यवसायमा कर थिएन। त्यसैले उनीहरूले चाहिँ आफ्नो करोडौँ रुपियाँ त्यहाँबाट कमाएको हो भनेर भन्दै पनि कर तिर्न पर्ने अवस्था थिएन। त्यसैले यसको अवधारणा त्यहाँदेखि सुरु भयो। 1920 को दशकतिर अमेरिकामा जुन अवैध ढङ्गले आर्जन गरेको जति पनि पैसा छ त्यो पैसालाई वैध च्यानलमा ल्याइयो र राज्यलाई के भनियो त? राज्यलाई हामीले लन्ड्री व्यवसाय सञ्चालन गरेर ल्याएको हो, लन्ड्रीमा इन्कम ट्याक्स लाग्दैन, त्यसैले हाम्रो यो पैसा चाहिँ वैध छ भनेर उनीहरूले भनेपछि अनुसन्धान गर्दै जाँदा के थाहा भयो त भन्दा यो पैसा उनीहरूले गलत ढङ्गले ल्याएका हुन्। त्यसैलाई यिनीहरूले धोइ पखाली गरेर लन्ड्री व्यवसाय मार्फत ल्याएको कारणले यसलाई चाहिँ मुद्रा निर्मलीकरण अथवा मनी लन्ड्रिङ भनेर भन्ने अवधारणा त्यसरी जन्म्यो। त्यसैले मनी लन्ड्रिङ, मुद्रा सम्पत्ति शुद्धिकरण भन्ने अवधारणाको जन्म चाहिँ त्यसरी भएको पाइन्छ। किन भन्दा पैसालाई चाहिँ तपाईँले वासिङ मसिनमा फोहोर पैसा राख्ने, फोहोर कपडा राखे जस्तो त्यसले धुन्छ, त्यसपछि धोएर फेरि सफा मुद्रा ल्याउँछ, अनि त्यसलाई चाहिँ तपाईँले सुकाउने, प्रयोग गर्ने, जे गर्नुहुन्छ गर्ने भनेपछि यो के भयो त? पैसा एक किसिमले फोहोर पैसालाई धोएको भन्ने भयो, तर युज के गरियो त? लन्ड्री व्यवसायलाई युज गरियो। किन त? आयकर लाग्ने थिएन। त्यसैले त्यो भएको कारणले यसलाई सम्पत्ति शुद्धिकरण अथवा मनी लन्ड्रिङ भनेर भनिएको हो। त्यसपछि दोस्रो विश्वयुद्धमा चाहिँ अमेरिकामा जुन अमेरिकाका सेनाहरू थिए ती सेनाहरूले अवैध मदिराको व्यापार गरे र त्यो अवैध मदिराको व्यापार गरिसकेपछि त्यस्तो अवैध मदिराको व्यापारबाट आएको जति पनि पैसा छ उनीहरूले चाहिँ फेरि स्विस ब्याङ्कमा जम्मा गरे। स्विस ब्याङ्कमा गोपनीयता कायम गरिदिन्छ उसले, हैन? त्यसैले कयौँ नेपालको पैसा पनि स्विस ब्याङ्कमा छ भनेर रुमर्सहरू फैलिन्छ नि त, हैन? त्यसैले स्विस ब्याङ्कमा जम्मा गरेका थिए। यसरी पछि चाहिँ खातावालाहरूको नाम सबै गोप्य राख्ने भएको कारणले संसारभरिको धेरै जस्तो यस्तो प्रकारको धनहरू स्विस ब्याङ्कमा गएको भनेर अनुमान गरिन्छ। 5-7 वर्ष अगाडि तपाईँले पानामा पेपर्स भन्ने सुन्नुभएको छ, विकिलिक्स भन्ने सुन्नुभएको छ, हैन? त्यस्ता धेरै कुराहरू आउँछ। त्यसैले यो सम्पत्ति शुद्धिकरण अवधारणा चाहिँ यसरी अमेरिकाबाट सुरुवात भएको हामी पाउँछौँ। सम्पत्ति शुद्धिकरण कसरी हुन्छ त? प्रोसेस के हो यसको, हैन? ल सम्पत्ति शुद्धिकरण भयो भनेर त भएन, त्यसको एउटा सिस्टमेटिक प्रोसेस छ। त्यो के हो भन्दा सबभन्दा पहिला मान्छेले डर्टी मनी सङ्कलन गर्छ, विभिन्न भ्रष्टाचार गरेर, कर छली गरेर, विभिन्न अवैध धन्दाहरू सञ्चालन गरेर, हैन? भन्सारमा चाहिँ चोरी पैठारीहरू गरेर, त्यस्तै अरू विभिन्न गैँडाको खागहरू तस्करी गरेर, ह्युमन ट्राफिकिङ गरेर इत्यादि कयौँ अपराधहरू हुन्छन्।
जुनसुकै अपराधिक गतिविधिबाट पनि मान्छेले पहिलो स्टेजमा पैसा आर्जन गर्छ। त्यसैले त्यो पैसा आर्जन गर्ने जुन गतिविधिहरू छन् त्यसलाई हामीले प्रिडिकेट अफेन्स भनेर भन्छौँ। सम्बद्ध कसुर, कुनै न कुनै कसुरको माध्यमद्वारा नै पैसा आर्जन हुन्छ। त्यसैले हाम्रो ऐनले पनि त्यस्ता कसुरहरूलाई डिफाइन गरेको छ। ती कसुर के हुन् भन्ने कुरा हामी अहिले छलफल गर्छौँ। तर यहाँहरूले के कुरा बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिले अवैध ढङ्गले विभिन्न कसुरहरू गरेर, विभिन्न क्राइमहरू गरेर त्यो क्राइमको आधारमा फर्स्ट स्टेजमा पैसा कलेक्सन गर्छ र पैसा कलेक्सन गरेर त्यसले ब्याङ्क खातामा पनि राख्न सक्दैन, एउटै ब्याङ्क खातामा राख्न सक्दैन, घरमा पनि राख्न सक्दैन, खाल्डो खनेर पनि राख्न सक्दैन, धन सम्पत्तिमा कतै लगानी गर्न पनि सक्दैन, त्यसलाई चाहिँ आफ्नो जेबमा राख्न पनि सक्दैन। अब त्यसले के गर्छ त पहिलो स्टेपमा भन्दा त्यसले प्लेसमेन्ट गर्छ, ठाउँ खोज्छ। त्यसले कुनै एउटा सानो ब्याङ्कमा जहाँ 10 लाखभन्दा कमको स्रोत खोज्नु पर्दैन, 9,79,000 लगेर राख्छ एउटा ब्याङ्क ए भन्ने ब्याङ्कमा, अर्को सहकारीमा लगेर राख्छ 5-10 लाख, अर्को कुनै फाइनेन्समा लगेर राख्छ, अर्को कुनै साहु महाजनलाई दिन्छ हैन, अर्को चाहिँ कुनै रियल इस्टेट कारोबारीलाई दिन्छ, अर्को कुनै चाहिँ मिटर ब्याजेहरूलाई दिन्छ। यसरी विभिन्न प्रकारका च्यानलहरूमा लगेर राख्छ। त्यो राख्ने कामलाई हामीले प्लेसमेन्ट भनेर भन्छौँ। कलेक्सन हुन्छ, त्यसलाई प्लेसमेन्ट गर्छ, विभिन्न ठाउँमा छरिएर राख्छ त्यसले। अनि त्यसपछि त्यसलाई लेयरिङ भनेर भनिन्छ। दोस्रो स्टेजमा जाँदा लेयरिङ भनेको छर्ने, तहीकरण हैन, पहिला जहाँ राखेको थियो त्यसपछि सार्ने, त्यसलाई ट्रान्सफर गर्ने, नेपालको पैसा विदेश पठाउने, विदेशबाट अर्को देश पठाउने, अर्को देशबाट फेरि ब्रिटिस भर्जिन आइल्यान्डमा पठाउने, कम्पनी खोल्छु भनेर हैन। किन भन्दा त्यहाँ त कम्पनीमा कर लाग्दैन रे हैन, ट्याक्स हेभन कन्ट्रीहरू छन् कतिपय, त्यहाँ पठाउने अथवा अन्य विभिन्न च्यानलबाट सारै गर्ने, विश्वभरि घुमाउने, पैसा घुमाएको छ, एउटा ब्याङ्कबाट तानेको छ, अर्कोमा ट्रान्सफर गरेको छ, अर्कोबाट फेरि अर्कोबाट अर्कोमा, सयौं ब्याङ्कहरूमा ट्रान्सफर गरेको छ, घुमाएको छ। यसलाई भन्छौँ हामीले लेयरिङ गर्ने भनेर भन्छौँ। र त्यसपछि यो लेयरिङ गइसकेपछि अब उसले के सोध्छ त भन्दा अब मेरो पैसा यति धेरै ठाउँमा गइसक्यो कि अब कसैले अनुसन्धान गर्न सक्दैन, अब कसैले सोधखोज गर्ने, छानबिन गर्ने सम्भावना पनि छैन। त्यसो भएको कारणले अब मैले बिन्दास पाराले म चाहिँ अब बस्नुपर्छ, मैले चाहिँ अब मोजमस्ती गर्नुपर्छ। अब मेरो जति पनि छरिएर रहेको सम्पत्ति छ त्यो सम्पत्तिलाई मैले एकत्रित गरेर गाडी किन्नु पर्यो लग्जरियस, अब अरू त्यसले प्लेन किन्नु पर्ला, हेलिकप्टर चढ्छ, ठुल्ठुला बङ्गलाहरू बनाएर बस्छ भने त्यो सम्पत्तिलाई एकीकरण गर्छ, इन्टिग्रेसन गर्छ। यसरी सम्पत्ति शुद्धिकरण गर्ने विभिन्न प्रक्रिया हुन्छ। त्यसमा कलेक्सन भएको डटी मनीलाई पहिलो चरणमा प्लेसमेन्ट गर्ने, दोस्रो चरणमा लेयरिङ गर्ने र अन्तिम चरणमा त्यसलाई एकीकृत गर्ने, जम्मा गर्ने, एकमुष्ट ल्याउने, एकै ठाउँमा ल्याउने, अनि त्यसपछि आफ्नो स्वामित्वमा ल्याउने काम गर्छ। त्यसलाई हामीले इन्टिग्रेसन भनेर भन्छौँ। अब यसैलाई मैले यहाँनिर देखाइदिएको छु। प्रिडिकेट अफेन्सेसहरू, प्रिडिकेट क्राइमहरू, सबभन्दा पहिला क्राइमहरूमा जस्तो करप्सन, भ्रष्टाचार, घुसखोरीहरू, फ्रडहरू हैन, अर्को सङ्गठित क्राइमहरू, ड्रग, त्यस्तै ह्युमन ट्राफिकिङहरू, इन्भाइरोमेन्टल क्राइमहरू हुनसक्छ, टेरोरिजमहरू, अन्य विभिन्न खालका जतिसुकै पनि नाम लेखेका वा नलेखेका जुनसुकै प्रकारका क्राइमहरूबाट पनि पैसा आर्जन गर्न सक्छ। त्यसपछि दोस्रो स्टेजमा उसले प्लेसमेन्ट गर्छ, तेस्रो स्टेजमा लेयरिङ गर्छ, अनि चौथोमा के गर्छ, इन्टिग्रेसन गर्छ, पैसा एकीकृत गर्छ। यो अघि हामीले भन्यौँ। अब यसैलाई रकम सङ्कलन, कलेक्सन भनेको विभिन्न खालको अवैध क्रियाकलापहरूबाट रकम सङ्कलन गर्छ। रकम जम्मा गर्ने भनेको ब्याङ्किङ प्रणालीमा जति ब्याङ्कले एउटा लिमिट दिएको छ नि 10 लाखभन्दा तलको, त्यतिभन्दा तल मात्रै जम्मा गर्छ, विभिन्न ठाउँमा जम्मा गर्छ। एउटै ब्याङ्कमा 50 लाख रुपियाँ जम्मा गर्यो भने त फेरि भोलि समातिहाल्छ, त्यसैले 9 लाख 8 लाख जम्मा गर्छ। त्यो भनेको के भयो त, अब कसैले समात्दैन, सङ्ख्या गर्ने ठाउँ नै छैन। त्यसपछि तहीकरण गर्छ, लेयरिङ गर्छ भनेको विभिन्न ठाउँमा पठाउने, सेयरहरू किन्ने, अर्को ठाउँमा पठाउने, देशभित्र बाहिर पठाउने हैन, आफन्तहरूलाई पठाउने, अस्ट्रेलियामा पढ्न गएको छोराछोरीहरूलाई पठाउने इत्यादि कामहरू उसले गर्छ। त्यसपछि ती सबै ठाउँबाट अस्ट्रेलियामा पठाउँछ, अस्ट्रेलियाबाट छोराले कमाएको भनेर उताबाट फेरि यता ल्याउँछ लास्टमा हैन। त्यसलाई के भन्छौँ हामी, इन्टिग्रेसन गर्यो भनेर भन्छौँ। यो याद गर्नु होला, यसको स्टेप्सहरू चाहिँ। तरिकाहरू के छन् त अहिले हाम्रो नेपालमा प्रचलित तरिकाहरू भन्दा, जस्तो संरचनागत तरिका भनेको अवैध रूपले प्राप्त रकमलाई ससाना टुक्रामा विभाजन गरेर विभिन्न स्थानमा बैङ्क खातामा राख्ने, अन्य व्यक्तिहरूको नाममा राख्ने, लगानी गर्ने, यस्तो कामहरू गर्छ। थोत्तरै एकदम 1.5 लाख रुपियाँ 50औं ब्याङ्कमा राखेपछि त के थाहा हुन्छ र, त्यसलाई भन्छौँ स्ट्रक्चरल मेथड। त्यस्तै अर्को ठुलो मात्रामा नगद तस्करी गर्ने। नगद तस्करी गर्ने भनेको पैसाकै कारोबार गरिदिने, बैङ्क तथा वित्तीय संस्थालाई युज गरेर, गलत ढङ्गले युज गरेर हुन्डीको कारोबारहरू गर्ने हैन। जस्तो विदेशमा पैसा पठाउनु पर्यो भने यहाँको कोही नातेदारलाई दिने, उताबाट नातेदारबाट लिने, यताको यतै दिने, उताको उतै दिने, भनेपछि त त्यो हिसाब मिलान भयो। त्यसलाई भन्छौँ हामीले हुन्डीको कारोबार। अनि त्यो भनेको नगद तस्करी हो एक हिसाबले।
त्यस्तै व्यापारमा आधारित भनेको गलत कागजातहरू तयार गर्ने, बिल बिजकहरू तयार गर्ने। अनि त्यस्तै राउन्ड ट्रिपिङ भनेको ट्याक्स हेभन अथवा कर छुट दिएका विशेष क्षेत्रहरूमा रकम लगानी गर्ने। जस्तो कर्णालीमा गएर लगानी गर्ने हो भने ल 7 वर्षलाई छुट भनेर सरकारले भन्यो, भनेपछि कर्णालीमा लगेर टनमै लगानी गर्ने, त्यसपछि भएको नभएको नाफा देखाउने, भयङ्कर नाफा देखाउने, अनि त्यसपछि फेरि यता लिएर आउने पैसा। त्यस्तो राउन्ड ट्रिपिङ। जस्तो ब्रिटिस भर्जिन आइल्यान्डमा ट्याक्स लाग्दैन, यहाँबाट अलिकता लिने सिड मनी भनेर, त्यसपछि त्यहाँबाट फेरि तँलाई त्यसबाट एकदमै धेरै पैसा कमाएको भनेर, अरबौँ रुपियाँ कमाएको भनेर नेपालमा पठाउने, राउन्ड ट्रिपिङ। रियल इस्टेटको कारोबार गर्ने, घर जग्गाको कारोबार त तपाईँहरूलाई थाहा छँदैछ। घर जग्गामा सरकारी मूल्याङ्कन एक थरीको हुन्छ, वास्तवमा मूल्याङ्कन चाहिँ त्यसको कैयौँ गुणा बेसी हुन्छ। अनि किन्दाखेरि सरकारी मूल्याङ्कन देखाएर किन्ने, जस्तो एक आनाको मानौँ 10 लाख रुपियाँ छ सरकारी भने 10 लाखमा किनेको देखाउने, बेच्दाखेरि 1 करोडमा बेचेको देखाउने। 90 लाख के भयो त तपाईँ? फाइदा भयो रियल इस्टेटमा, होइन? त्यस्तै क्यासिनोजहरूमा जुवा हार्ने, गएर चाहिँ जुवा हार्ने, हारेको पनि जितेको सर्टिफिकेट बनाएर त्यो क्यासिनोको म्यानेजरलाई, मालिकलाई चाहिँ अलिकति पैसा दिएर जितेको सर्टिफिकेट बनाएर ल्याउने। तर क्यासिनो त नेपालमा नेपालीहरूलाई खेल्न मिल्दैन, विदेशमा गएर खेल्न मिल्छ। त्यस्तै विदेशीहरू आएर पनि नेपालमा खेल्न मिल्छ। विदेशीहरूले पनि क्यासिनोमा त्यस्तो गर्न सक्छन्। र कम्पनी नै नक्कली फर्म खडा गरिदिने, तपाईँको नहुँदै नभएको कम्पनी खडा गरिदिने, त्यो कम्पनीको आधारमा कारोबार भएको देखाएर, नाफा देखाएर कर पनि तिर्दिने, अनि अवैध ढङ्गले जति पनि आर्जन गरेको रकम हो त्यसलाई चाहिँ वैधानिक तवरले ल्याउने। यस्ता प्रकारका तरिकाहरू नेपालमा अहिले चलन चल्तीमा रहेको हामी देख्छौँ। अब हाम्रो सम्बद्ध कसुरहरू छ, के कस्ता कसुरहरूबाट मान्छेले अवैध पैसा कमाउन सक्छ त भन्दा, हाम्रो जुन सम्पत्ति शुद्धिकरण ऐन जुन छ, यो ऐनको अनुसूची 1 मा 32 वटा कसुरहरू भनेर पहिचान गरेको छ। प्रिडिकेट अफेन्सेस 32 वटा छन्। यो 32 वटा छन् भन्ने चाहिँ तपाईँहरूले याद गर्नु होला। कतिवटा छन्? 32 वटा छन्। अब अरू नाम चाहिँ तपाईँले याद गर्न जरुरी छैन, तर सामान्यतया तपाईँले जाने बुझेकै नामहरू हुन्छ। जस्तो सङ्गठित अपराध, विध्वंसात्मक कार्य, मानव बेचबिखन, यौन शोषण, लागु औषध कारोबार, हात हतियारको अवैध कारोबार, चोरी, भ्रष्टाचार, ठगी, कृत्य, खोटा सिक्का, पाइरेसी भनेको बौद्धिक सम्पत्ति चोरी, अर्काको बौद्धिक सम्पत्ति चोरी गर्ने, वातावरण सम्बन्धी, ज्यान लिने, बन्धक, डकैती, होइन, तस्करी, कर चुहाउटहरू, आपराधिक लाभहरू लिने, सामुद्रिक डकैतीलाई पनि पाइरेसी भनेर भन्छ, है। समुद्रमा गएर ठुल्ठुला के गर्ने, जहाजहरू लुट्ने, लुटेराहरू, सामुद्रिक लुटेराहरू। त्यस्तै भित्तोपत्र कसुर, प्राचीन स्मारक सम्बन्धी कसुरहरू गर्ने, वन जन्ने, होइन, वनका पदार्थहरूलाई बेच्ने, ब्याङ्किङ कसुरहरू, फ्रडहरू गर्ने, ब्याङ्कमा बसेर कालो बजार गर्ने, निर्वाचन सम्बन्धी कसुरहरू गर्ने, होइन। त्यस्तै सञ्चार, यातायात, फर्म, घर जग्गा, चिट्ठा, नागरिकता, राजधानी, यी जम्मा 32 वटा कसुरहरूलाई हामीले प्रिडिकेट अफेन्सेस भनेर भनेका छौँ। यिनै कसुरहरूबाट प्राप्त भएको धनलाई नै के गर्छ त मान्छेले? वैध गराउँछ। अब यो सम्पत्ति शुद्धिकरणलाई निर्मूल किन गर्नुपर्छ त भन्दा, पुँजी एक देशबाट अर्को देशमा पलायन हुन्छ। यदि नेपालमा वैधानिक तवरको च्यानलभन्दा अवैधानिक तवरको पैसा बढी छ भने मान्छेहरू लगानी गर्दैनन्, यहाँको पुँजी बाहिर जान्छ। विदेशी विनिमय दर र ब्याज दरमा पनि त्यसले चाहिँ विकृति ल्याउँछ, कानुनको शासन कमजोर बनाउँछ, भ्रष्टाचारहरू बढेर जान्छ, आतङ्कवादी क्रियाकलापमा लगानीहरू बढेर जान्छ। त्यस्तै बजारको जुन स्थायित्व हुन्छ त्यो स्थायित्व पनि कमजोर भएर जान्छ, सरकारको क्षमता घटेर जान्छ, सरकारले पर्याप्त मात्रामा राजस्व परिचालन गर्न सक्दैन, विनिमय दर पनि प्रभावित हुन्छ, आयात निर्यात पनि प्रभावित हुन्छ, व्यापार घाटा बढ्दै जान्छ, लगानीहरू विकर्षण हुन्छ, अपराधीहरूकै साम्राज्य हुन्छ, होइन, अपराधीहरूकै साम्राज्य हुन्छ। भनेपछि सम्पत्ति शुद्धिकरण भनेको यस्तो खराब चिज हो, यो चाहिँ बढ्दै गयो भने राज्य नै के हुन्छ त? एउटा अपराधीहरूको राज्य हुन्छ। त्यसैले यसलाई निर्मूल पार्न जरुरी छ। अब यो सम्पत्ति शुद्धिकरण निवारणको लागि अन्तर्राष्ट्रिय स्तरमा के प्रयासहरू भएका छन् त? अलिकति यहाँहरूले अलिकति थोरै ग्लिम्स जान्न जरुरी छ। यो विषय यति धेरै भेग छ, यति धेरै विषयवस्तु छ कि यसलाई चाहिँ हामीले फ्रेममा ल्याएर पढ्नलाई बहुत गाह्रो छ, होइन। त्यसैले इम्पोर्टेन्ट कुराहरू हामीले मात्रै यहाँनिर सेलेक्सन गरेर पढ्छौँ। 1989 मा, यो डेट यहाँहरूले कण्ठ पार्नु होला, 1989 मा फ्रान्सको राजधानी पेरिसमा फाइनेन्सियल एक्सन टास्क फोर्स, जसलाई हामीले FATF भनेर भन्छौँ, फुल फर्म पनि आउन सक्छ एक्जाममा, FATF भनेको के हो भनेर, फाइनेन्सियल एक्सन टास्क फोर्स, यसलाई कण्ठ पार्नु होला। यसको स्थापना भयो। FATF ले 40 वटा विभिन्न सुझावहरू दिएको छ, 9 वटा अरू सुझाव पनि छन्, जम्मा 49 वटा सुझावहरू यसले दिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा युनाइटेड नेसन्स कन्भेन्सन एगेन्स्ट ट्रान्सनेसनल अर्गनाइज्ड क्राइम भनेर भनेको छ, 2000 मा भएको छ, यो पनि छ। त्यस्तै UN कन्भेन्सन अगेन्स्ट करप्सन 2003 मा भएको छ।
त्यस्तै अर्को एगमन्ट ग्रुप भन्ने छ है, त्यसको बारेमा हामी पछाडि चर्चा गर्छौँ। एगमन्ट ग्रुप एसिया पेसिफिक क्षेत्रको समूह पनि छ र यस्तै IMF र वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरू पनि छन् अन्तर्राष्ट्रिय स्तरमा। तपाईँहरूले महत्त्वपूर्ण कुरा भनेको FATF फाइनेन्सियल एक्सन टास्क फोर्स 1989 मा यसको राजधानी के अरे यसको मुख्यालय फ्रान्सको राजधानी पेरिसमा छ। यसले 40 वटा सुझाव दिएको छ। र युनाइटेड नेसन्स कन्भेन्सन एगेन्स्ट ट्रान्सनेसनल अर्गनाइज क्राइम भनेर 2000 मा भएको एउटा त्यो छ। अर्को UN कन्भेन्सन एगेन्स्ट करप्सन 2003 मा भएको छ। यति कुरा याद गरेपछि पुग्छ यसमा। अब हामीले के गर्यौँ त नेपालमा? नेपालले 2002 मा FATF को क्षेत्रीय संस्था, नेपाल याद गर्नु होला, नेपाल FATF को सदस्य छैन। करिब 39 वटा देशहरू FATF को सदस्य छन्। भारत, चीन लगायतका, पाकिस्तान लगायतका देशहरू FATF को सदस्य छन्, तर नेपाल चाहिँ FATF को सदस्य छैन। ठुला ठुला इकोनोमीहरूलाई मात्रै FATF ले सदस्यता बनाउँछ। सानसाना नेपाल जस्ता इकोनोमीहरू, भुरे टाकुरे इकोनोमीहरूलाई उसले चाहिँ के गर्छ त, उसका क्षेत्रीय ग्रुपहरू छन्। एसिया पेसिफिकको लागि अस्ट्रेलियाको सिडनीमा छ। त्यस्तै विभिन्न देशहरूमा उसका आफू अन्तर्गतका रिजनल ग्रुपहरू छन्, त्यो ग्रुपहरूको सदस्यता बनाउँछ। त्यसैले नेपाल 2002 मा FATF को क्षेत्रीय संस्था एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ, जसको मुख्यालय चाहिँ अस्ट्रेलियाको राजधानी सिडनी क्यानबेरामा छ, योमा नेपालले दस्तखत गरिसकेपछि, यसको सदस्य भइसकेपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी गरियो र त्यसपछि विभागहरू गठन गर्ने, अनि त्यसपछि यो ऐनले भनेका अरू कुराहरू जस्तो फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर हामीले बनाएका छौँ, तिनी युनिटहरू बनाउने, अनि सूचक संस्थाहरू हामीले तोक्ने, ब्याङ्कहरूमा KYC फारमहरू भर्न लगाउने हैन, त्यस्तै अनुसन्धान गर्ने निकाय तोक्ने, यी विभिन्न कामहरू हामीले गरेका छौँ। एगमन्ट ग्रुपको बारेमा थोरै जानकारी लिनु होला तपाईले। एगमन्ट ग्रुप भनेको वित्तीय जानकारी इकाइहरूको औपचारिक समूह हो है। प्रत्येक जुन देशहरू छन् संसारभरिमा तिनीहरूमा एक वित्तीय जानकारी इकाइ भन्ने हुन्छ। नेपालमा पनि नेपाल राष्ट्र बैङ्कमा वित्तीय जानकारी इकाइ छ। नेपाल राष्ट्र बैङ्क भित्र एउटा वित्तीय जानकारी इकाइ फाइनेन्सियल इन्फर्मेसन युनिट FIU भन्ने संस्था छ। त्यो संस्था नेपाल जस्ता अरू देशहरूको पनि छ हो। संसारभरिका यस्ता वित्तीय जानकारी इकाइहरूको अन्तर्राष्ट्रिय स्तरमा एउटा अलग्गै समूह छ। यो समूहलाई हामीले एगमन्ट ग्रुप भनेर भन्छौँ। यो 1995 मा स्थापना भएको हो। अहिले यसमा 164 सदस्य छन्। नेपाल पनि एउटा यसको सदस्य हो। यसको हेडक्वार्टर क्यानाडाको टोरन्टोमा छ है, त्यो पनि अलिकति याद गर्नु होला, क्यानाडाको टोरन्टोमा छ। नेपालले जुन 10 2015 मा यसको सदस्यता लिएको हो। अब यो एगमन्ट ग्रुपले के गर्छ त भन्दा सूचनाहरू आदान प्रदान गर्ने, जस्तो भारतको FIU ले के सूचना दिन्छ, नेपालको FIU ले के सूचना दिन्छ, यिनीहरूको सूचना आदान प्रदान गर्ने अन्तर्राष्ट्रिय स्तरमा एउटा फोरमको रूपमा FIU रहेको छ। अब फाइनेन्सियल एक्सन टास्क फोर्सको बारेमा पनि तपाईँले अलिकति थोरै जानकारी लिन जरुरी छ। फाइनेन्सियल एक्सन टास्क फोर्सलाई हामी सर्टकटमा FATF भनेर भन्छौँ। यसको पुरा रूप फाइनेन्सियल एक्सन टास्क फोर्स अन मनी लन्ड्रिङ, पुरा नाम पनि जान्नु होला। स्थापना 1989 मा। यो अन्तर सरकारी सङ्गठन हो। प्रत्येक सरकार नै यसको सदस्य हुन्छ। सरकार बाहेकका अरू निकाय यसको सदस्य हुँदैनन्। यसको मूलभूत उद्देश्य भनेको सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा हुने वित्तीय लगानी विरुद्धमा लड्ने हो। संसारभरि लड्ने, आतंककारी गतिविधिमा हुने जुन पैसो लगानी छ त्यसलाई रोक्ने र सम्पत्ति शुद्धिकरणलाई रोक्ने। त्यस्तै फ्रान्सको राजधानी पेरिसमा OECD को मुख्यालय छ। त्यही मुख्यालयमै के छ त, फाइनेन्सियल एक्सन टास्क फोर्सको मुख्यालय पनि छ है। OECD भनेको अर्गनाइजेसन अफ इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट, विकसित देशहरूको जुन सङ्गठन छ त्यसलाई हामी OECD भनेर भन्छौँ। त्यही OECD कै कम्प्लेक्समा FATF को मुख्यालय पनि छ। यसले संसारभरि हेर्छ हैन, यसले विकसित देशहरू मात्रै हेर्दैन, नेपाल जस्ता देशहरूलाई पनि हेर्छ। नेपाल मेम्बर होइन तर त्यसले हेर्छ। त्यस्तै यसको सदस्य सङ्ख्या अहिले 39 छ। नेपाल सदस्य होइन। यसले दुई प्रकारको सूचीहरू जारी गर्छ। एउटालाई भन्छौँ हामी ब्ल्याक लिस्ट र अर्कोलाई ग्रे लिस्ट भनेर भन्छौँ। व्यवहारमा मात्रै भन्छौँ हामी ब्ल्याक लिस्ट र ग्रे लिस्ट, तर उसले चाहिँ भन्दैन। उसले के भन्छ त, उसले चाहिँ ब्ल्याक लिस्टलाई कल फर एक्सन भनेर भन्छ। कल फर एक्सन भनेको तुरुन्त चाहिँ एक्सन लिनका लागि जरुरी भएको भनेको, यो भनेको ब्ल्याक लिस्टेड हो। अहिलेसम्म जम्मा दुईटा कन्ट्री ब्ल्याक लिस्टेड छ, एउटा इरान, अर्को नर्थ कोरिया। यो दुईटा कन्ट्री मात्रै ब्ल्याक लिस्टेड छ FATF को। अर्को ग्रे लिस्ट छ। ग्रे लिस्टलाई अदर मोनिटर्ड जुरिस्डिक्सन भनेर भन्छ। यसमा 18 वटा विभिन्न देशहरू छन्। ग्रे लिस्ट भनेको ब्ल्याक लिस्टमा नगएको तर थुप्रै सुधारहरू गर्नुपर्ने, जस्तो पाकिस्तान पनि यसमा के छ त, ग्रे लिस्टमा छ। ब्ल्याक लिस्टमा जान्छ भनेर भन्छन् बेला बेलामा,
तर फेरि अरू अरू देशहरूले चीन रसियाहरूले बचाइहाल्छन् फेरि होइन। त्यसैले ग्रे लिस्ट भनेको एकदम सावधानीको लिस्ट हो। ब्ल्याक लिस्ट भनेको त ब्ल्याक लिस्टमा पर्नु भनेको सम्पूर्ण अन्तर्राष्ट्रिय कारोबार बन्द हुन्छ, कुनै एलसी पनि खोलिँदैन, कुनै अरू देशहरूबाट पैसा पनि आउँदैन, अरू देशमा पैसा पनि पुर्याउन सकिँदैन, एक्सचेन्ज पनि गर्न सकिँदैन, त्यस्तो स्थिति हुन्छ ब्ल्याक लिस्ट भनेको। अब यसले एफएटिएफले 49वटा रिकमेन्डेसनहरू दिएको छ, 40टा ओरिजिनल 9वटा एक्स्ट्रा भनेर 49वटा दिएको छ। नेपालमा कानुनी व्यवस्था के छ त? हामी त एउटा कानुन पढ्दैछौँ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2063 छ। त्यस्तै सङ्गठित अपराध निवारण ऐन 2070 छ। त्यस्तै कसुरजन्य सम्पत्ति तथा साधन रोक्का र नियन्त्रण र जफत ऐन छ। राजस्व अनुसन्धान विभागले राजस्व सम्बन्धी कुराहरू हेर्छ। भ्रष्टाचार सम्बन्धी कुराहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। एन्टी मनी लन्ड्रिङ राष्ट्रिय समन्वय समिति छ। नेपाल राष्ट्र बैङ्कमा वित्तीय जानकारी इकाइ FIU छ। केन्द्रीय अनुसन्धान ब्युरो छ होइन, CIB प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो छ। सम्पत्ति शुद्धिकरणमा ग्लोबल नेटवर्किङमा नेपाल आबद्ध छ। बिमस्टेक सार्क लेभलमा पनि नेपालले सूचनाहरू आदान प्रदान गरिराखेको छ। त्यस्तै नेपाल एसिया पेसिफिक ग्रुपको मेम्बर पनि छ। त्यस्तै नेपालले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण रणनीति तथा कार्ययोजना 68 देखि 73सम्म बनाइसकेको छ। यो विभिन्न व्यवस्थाहरू छ। अब हामी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064मा जाउँ। तपाईँले यो ऐनको नाम पनि याद गर्नु होला, महत्त्वपूर्ण त यसको नाम छ। नेपालमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुन कुन हो भनेर लेख्छ माथि, अनि सम्पत्ति शुद्धिकरण निवारण ऐन, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन यसरी भन्न सक्छ। त्यसैले यसको नामै एउटा युनिक छ, सम्पत्ति शुद्धिकरण अनि फेरि ब्राकेटभित्र मनी लाउन्ड्रिङ निवारण ऐन 2064। अब यो मनी लाउन्ड्रिङ अङ्ग्रेजी हो, त्यो अङ्ग्रेजीलाई हामीले नेपालीमा ट्रान्सलेट गर्दा सम्पत्ति शुद्धिकरण बनाएका हौँ है। हाम्रो यो सम्पत्ति शुद्धिकरण भनेको त्यही जो FATF वाला मनी लाउन्ड्रिङ छ त्यसैलाई इन्डिकेट गर्न खोजेको हो भनेर हामीले त्यसलाई पनि ब्राकेटमा राखेको अवस्था छ, अन्यथा अर्थ नलागोस् भनेर। अब यो ऐन 2064 साल माघ 14 गतेदेखि लागू भयो। यसको प्रथम संशोधन 68 2 महिना 18मा भयो र अहिलेसम्म दोस्रो संशोधन भइसकेको छ। दोस्रो संशोधन 70 चैत्र 12मा भएको छ। यो तत्कालीन व्यवस्थापिका संसदले बनाएको हो र यसको मूलभूत उद्देश्य भनेको अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी रोक्ने हो। यसमा जम्मा 8वटा परिच्छेद छन् र 47वटा धारा छन्। एउटा मात्रै अनुसूची छ। त्यो अनुसूचीमा सम्बद्ध कसुरहरू, अघि हामीले जुन 32वटा कसुरहरूको कुरा गऱ्यौँ, तिनै 32वटा कसुरहरूको बारेमा त्यहाँ उल्लेख गरिएको छ। अब हाम्रो पढ्नुपर्ने अर्को हो सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2073। यसको पनि नाम याद गर्नु होला। यो ऐनको दफा 46ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको हो। त्यसैले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2073 ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर बनाएको हो भन्न सक्छ? ऐनको दफा 46 याद गर्नु होला। त्यस्तै यो ऐन प्रकाशन र लागू भएको 73 साल कार्तिकको 29 गतेदेखि लागू भयो। यसमा जम्मा 54वटा नियमहरू छन्। यसले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2066लाई पूर्ण रूपमा खारेज गर्यो। संशोधन होइन कि पूर्ण रूपमा खारेज गरेर नयाँ बन्यो। यसको अनुसूचीमा हेरफेर अर्थ मन्त्रालयले गर्ने भन्ने छ, तर अब प्रधानमन्त्री कार्यालयमा यो जुन विभाग छ त्यो विभाग गइसकेको कारणले प्रधानमन्त्री कार्यालयले गर्नुपर्छ। जम्मा अनुसूचीहरू यसमा 17वटा अनुसूचीहरू छन्। त्यो बेसिक इन्ट्रोडक्सन पछि हामी अब यो ऐनहरूमा भएका मूलभूत व्यवस्थाहरू, इक्जामको लागि के कस्ता व्यवस्थाहरू महत्त्वपूर्ण हुन सक्छन् त्यसलाई मात्रै चर्चा गर्छौँ। नत्र यो ऐन यति धेरै भेग छ कि तपाईँले पढ्न थाल्नु भने तपाईँलाई धेरै टाइम लाग्छ, तपाईँले बुझ्दा पनि बुझ्नुहुन्न, गाह्रो हुन्छ। त्यसैले मूलभूत विशेषताहरू जाउँ र इक्जाममा के कस्ता विषयहरू आउन सक्छ त्यसलाई मात्रै फोकस गरौँ। सबभन्दा पहिला त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 का मूलभूत विशेषताहरू के हुन्? पहिलो विशेषता त नेपालभन्दा बाहिरको कार्यक्षेत्र पनि छ है। नेपाल कानुन चाहिँ नेपालभित्र मात्रै लागू हुन्छ, तर यो ऐन चाहिँ नेपालबाट सम्पत्ति शुद्धिकरण गरेर कोही अमेरिका भाग्यो भने त्यसलाई पनि लाग्छ। त्यस्तै सम्पत्तिको स्रोत हरेक मान्छेले, तपाईँले, मैले, सबैले प्रमाणित गर्नुपर्छ। यदि तपाईँले सम्पत्तिको स्रोत प्रमाणित गर्न सक्नु भएन भने यो सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिमको कसुर हुन्छ। त्यसैले आफूसँग भएको हरेक सम्पत्तिको बिल बिजक स्रोतहरू सबैले मिलाएर राख्नुपर्ने छ होइन। त्यस्तै गैर कानुनी सम्पत्तिको जानाजान प्रयोग गर्नेलाई पनि कारबाही गरिन्छ। यो भन्नुको मतलब यो ऐनले के गरेको छ, जस्तो तपाईँको कोही साथी छ नजिकै, त्यो साथीको हैसियत ठिकै छ, तपाईँ वर्षौँदेखि जान्नुहुन्छ, तर अब उसको कुनै पार्टी दिँदैछ, सोल्टी होटलमा गएर पार्टी दिँदैछ उसले, अनि तपाईँलाई नि निम्तो छ, तपाईँ त उसको हैसियत चिन्नुहुन्छ, वर्षौँदेखि 20औं वर्षदेखि सँगै हुनुहुन्छ तपाईँ,
भने त्यसको हैसियत सोल्टी होटलमा गएर तपाईँलाई करोडौँ खर्च गरेर पार्टी दिनेवाला होइन। तर अब तपाईँले बोलाइहाल्नु गइहाल्नु जे गरोस् गरोस् भनेर तपाईँ जानुभयो अनि त्यसले दिएको पार्टी तपाईँले खानुभयो भनेपछि यदि भोलि पर्सि त्यो मान्छे कारबाहीमा पर्यो भने तपाईँ पनि कारबाहीमा पर्नुहुन्छ। किन भन्दा तपाईँले जान त्यो सम्पत्ति प्रयोग गर्नुभयो। त्यसले अवैध ढङ्गले आर्जन गरेको जति पनि सम्पत्ति छ त्यसमा तपाईँ पनि हिस्सेदार हुनुभयो। तपाईँले पनि त्यसलाई प्रयोग गर्नुभयो, खानुभयो नि त त्यहाँ गएर। त्यो खानु नै के हो, अपराध हो। अर्काको त्यसले गैर कानुनी ढङ्गले आर्जन गरेको भन्ने त तपाईँलाई जगजाहेर छ नि। त्यो त्यसको हैसियत के छ तपाईँलाई थाहा छ। थाहा हुँदै तपाईँले प्रयोग गर्नुभयो होइन। त्यसै कसुरहरूको परिभाषा पनि गरेको छ, कस्तो कस्तो कसुर हुने भनेर। दण्ड सजायको व्यवस्था छ। दण्ड सजायको व्यवस्थामा एउटा तपाईँले याद गर्नुपर्ने कुरा, राष्ट्रसेवक भनेको सरकारी ढुकुटीबाट पैसा खाने जोसुकै मान्छेलाई हामी राष्ट्रसेवक भनेर भन्छौँ। कर्मचारीहरू, पुलिसहरू, आर्मी सैनिकहरू, शिक्षकहरू सबै के हुन् त राष्ट्रसेवक हुन्। ती राष्ट्रसेवकहरू र सूचक संस्थाका कर्मचारी, सूचक संस्था भनेको बैंक तथा वित्तीय संस्थाहरू होइन, अडिटरको कुराहरू होइन, त्यस्तै अरू रियल इस्टेट कारोबार गर्ने मान्छेहरू, यिनीहरूलाई हामी सूचक संस्था भनेर भन्छौँ। ती के हुन् भन्ने पनि हामी चर्चा गर्छौँ। यिनीहरूले यदि कसुर गर्यो भने 10% थप सजाय पनि पाइन्छ। राष्ट्रिय जोखिमको मूल्याङ्कन गर्नुपर्ने भन्ने छ। त्यस्तै अन्तर्राष्ट्रिय सन्धिहरूको पनि उल्लेख गरेको छ। त्यसमा दोहोरो मुद्दा दायरी हुन्छ। यसको अर्को व्यवस्था तपाईँलाई क्वेसन कसरी आउन सक्छ, जस्तो कसैले अवैध ढङ्गले भारतबाट अथवा अन्य कुनै देशबाट सामानहरू आयात गरेर नेपालमा भन्सार छलेर, भन्सार तिर्नुपर्ने नतिरेर पैसा आर्जन गरेको छ र त्यो पैसा आर्जन गरिसकेपछि त्यसलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समातेपछि के प्रमाणित भयो त भन्दा भन्सार छलीबाट त्यसले चाहिँ पैसा आर्जन गरेको भन्ने कुरो पुष्टि भयो भनेपछि त्यसमा दुईवटा मुद्दा लाग्छ। एउटा भन्सार छलीको मुद्दा लाग्छ, अर्को सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। त्यसैले यहाँ दोहोरो मुद्दा चाहिँ लाग्छ है। सम्बद्ध कसुर प्रमाणित नभए पनि मुद्दा दायर हुनसक्छ। अथवा यो भन्नुको मतलब के हो भने तपाईँले कुन कसुर गरेर पैसा कमाएको हो त्यो प्रमाणित भएन, तर तपाईँसँग पैसा अथाह छ भने त्यो पैसाको स्रोत पुष्टि गर्न सकिन्न भने त्यो अवैध हो, त्यसलाई मुद्दा लाग्छ यसमा है। त्यस्तै प्रतिवादीको मृत्यु भएमा पनि मुद्दा दायर हुन्छ। अब मृत्यु भएमा मुद्दा दायर हुन्छ, तर सामान्यतया कानुनको भाषामा के भन्छ त भन्दाखेरि तपाईँको क्राइम डाइज विथ क्रिमिनल्स भन्छ। अपराधी मरेसँगै अपराधको पनि मृत्यु हुन्छ भन्छ कानुनको सिद्धान्तमा। तर अब यहाँ चाहिँ के भने त, यहाँ क्राइम यो अपराधी मरे पनि त्यसलाई मुद्दा दायर गरेर, किन भन्दा त्यसले अवैध ढङ्गले आर्जन गरेको सम्पत्तिमा राज्यले त्यसलाई कब्जा गर्नु छ नि त, राज्यले ल्याउनु छ त्यसलाई होइन। त्यसलाई त त्यसको पुस्ताहरू अरू अधिकारवालाहरूलाई दिनु छैन नि त, राज्यले ल्याउनु छ। त्यसैले मुद्दा दायर गर्नुपर्छ। त्यसैले क्वेसन कसरी आउँछ, सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको कसुरमा सम्बद्ध व्यक्तिको मृत्यु भएमा के हुन्छ, तलपट्टि मुद्दा खारेज हुन्छ, दोस्रोमा मुद्दा लाग्न सक्छ, तेस्रोमा त्यसका सन्तानहरूलाई लाग्न सक्छ, अथवा माथिका कुनै होइन, यसरी आउन सक्छ। त्यसैले त्यो प्रतिवादीको मृत्यु भए तापनि मुद्दा दायर हुनसक्छ। वैदेशिक मुद्रालाई भन्सार ऐन बमोजिमको कसुरमा कारवाही गर्ने भनेको छ है। भन्सार ऐन तपाईँले पढ्नुहुन्छ। भन्सार ऐनमा जसरी कारवाही हुन्छ त्यसरी विदेशी मुद्रा यदि कसै मान्छेको जेबबाट फेला पर्यो भने यो ऐनले चाहिँ त्यसरी कारवाही गर्ने भनेर भन्छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले जान्नुपर्ने, सम्पत्ति शुद्धिकरणको कसुरमा हदम्याद लाग्दैन। हदम्याद भनेको अपराध घटिसकेपछिको कति अवधिसम्म अदालतमा गइसक्नु पर्ने, त्यहाँभन्दा पर गइसकेपछि मुद्दा नलाग्ने, त्यसलाई हामीले हदम्याद भनेर भन्छौँ है। जस्तो कुनै घटना घट्यो, त्यो घटना घटिसकेपछि थाहा पाएको मितिले 1 वर्षसम्म अदालतमा गएपछि मुद्दा लाग्ने नत्र नलाग्ने भन्ने हुन्छ। सामान्यतया 35 दिन, 1 महिना, 6 महिना यस्तो हुन्छ। तर यसमा आजभन्दा अब 500 वर्ष पछाडि पत्ता लाग्यो अरे ल कसैले चाहिँ अहिले आएर चाहिँ यो सम्पत्ति शुद्धिकरण गराएर छ भने पनि मुद्दा लाग्छ। हदम्यादै छैन, यो अनन्तकाल इन्फिनिटीसम्म जहिले पनि मुद्दा लाग्छ है। त्यस्तै विशेष अनुसन्धान विधि सञ्चालन गर्न सक्ने अन्डर कभर कोभर्ट भनेको छ। कोभर्ट भनेको गुप्त रूपमा लुकीछिपी, जस्तो रले गर्छ नि, रले इन्डियाको रले होइन, लुकीछिपी गर्ने कोभर्ट अपरेसनहरू गर्छ नि त हो। त्यस्तै प्रकारको कोभर्ट तरिकाले पनि अनुसन्धान गर्न सक्ने भनेर अधिकार दिएको छ यो विभागलाई। अब यसको अलिकता हामीले परिभाषाहरू पनि जान्नुपर्ने जरुरी छ। परिभाषामा जस्तो अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति भनेर भनेको छ। तपाईँले परिभाषा 2-4वटा परिभाषाहरूलाई अलिकति फोकस गर्नुपर्छ। यसमा व्यवस्थापनको उच्च जिम्मेवारी पाएको सञ्चालक सदस्य, व्यवस्थापक, निर्देशक, उपनिर्देशक वा सो सरको व्यक्तिलाई अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति भनेर भनेको छ। अर्को चाहिँ आतङ्ककारी कार्यलाई परिभाषित गरेको छ है। यसमा यसले के भनेको छ त भन्दा सर्वसाधारणको ज्यान लिने वा अङ्गभङ्ग गर्ने कार्य
अथवा इन्टरनेसनल कन्भेन्सन फर द सुप्रेसन अफ द फिनान्सिङ अफ टेरोरिजम 1979 बमोजिमको कसुर, अथवा टोकियो कन्भेन्सन अन अफेन्सेस एन्ड सर्टेन अदर एक्ट्स कमिटेड अन बोर्ड एयरक्राफ्ट 1963 को कसुर, अथवा सार्क रिजनल कन्भेन्सन अन सुप्रेसन अफ टेरोरिजम 1987 को कसुर, अथवा यो बाहेकको नेपाल पक्ष भएको अन्य कुनै यस्तै अरू महासन्धिहरू छन् भने ती महासन्धिहरूले चाहिँ जुन दिएका छन् कसुरको परिभाषा, त्यो कसुर पनि आतंकवादी कार्य हो भनेर यसले भन्यो। त्यसैले यहाँनिर याद के गर्नु पर्यो, आतंकवादी कार्यमा यसले चाहिँ तीनटा अन्तर्राष्ट्रिय महासन्धिहरूको नामै दिएको छ र अरू यो बाहेकका अरू महासन्धिहरू पनि हुन्छन्। यो महासन्धिहरू कुन हो भनेर क्वेसन आउन सक्छ। आतंककारी कार्य भन्नाले के बुझिन्छ भनेर जस्तो क्वेसनमा अप्सनमा इन्टरनेसनल कन्भेन्सन फर द सप्रेसन अफ द फाइनेन्सिङ अफ टेरोरिजम 1991 एउटा दिने, अरू विभिन्न खालका दिने हैन। त्यसैले तपाईले यो पनि एउटा याद गर्नुपर्ने जरुरी छ। अर्को चाहिँ आतंककारी संगठन भनेको छ। आतंककारी संगठन भनेको संगठित वा असंगठित समूह आतंककारी कार्य गर्ने मतियार निर्देशन दिने सहयोग गर्ने जोसुकैलाई आतंककारी संगठन भनेको छ। त्यस्तै उच्च पदस्थ व्यक्तिको परिभाषा त्यति इम्पोर्टेन्ट छैन। तपाईलाई यहाँ इम्पोर्टेन्ट भनेको करेस्पोन्डिङ बैंकिङ छ हैन। करेस्पोन्डिङ बैंकिङ भनेको के हो भन्ने क्वेसन आउन सक्छ हैन। यसमा के कुरा बुझ्नु पर्यो भन्दा दुईटा बैंक छ हैन। तपाई बैंक ए मा जानुभयो, त्यसले सेवा तपाईलाई दिन सकेन, त्यसैको अर्को एउटा बैंक बी छ भने उले चाहिँ तपाईलाई लगेर बी भन्ने बैंकिङमा सेवा दिलाइदियो। त्यसलाई हामीले ए को बी चाहिँ के हो त अब करेस्पोन्डिङ बैंकिङ। कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउँछ भने त्यसलाई हामीले करेस्पोन्डिङ बैंकिङ भनेर भन्छौँ। खाली परिभाषा मात्रै जान्नु है। जस्तो तपाई एनआईसी एसियामा जानुभएको थियो, एनआईसी एसियाको तपाई कस्टमर हो, क्लाइन्ट हो, त्यहाँ जानुभएको थियो, तपाईलाई त्यहाँ उसले सेवा दिन सकेन, अर्को हिमालयन बैंकमा लगेर सेवा दिलाइदियो भने त्यो दुईटा बैंकहरू के भयो त करेस्पोन्डिङ बैंकिङ भनेर भयो है। त्यस्तै गरी अर्को परिभाषा कारोबार भनेको छ। कारोबार भनेको सम्पत्तिको खरिद बिक्री, वितरण, हस्तान्तरण, लगानी, भोग चलन, व्यवसाय स्थापना, खाता खोल्ने, मुद्रा वा उपकरण प्राप्ति वा स्थानान्तरण, लकर राख्ने हैन, हितकारी सम्बन्धी स्थापनाहरू गर्ने, ट्रस्टशिप सम्बन्ध स्थापना गर्ने, करारीय दायित्वहरू, सांयोगिक खेलको हारजितका आधारमा गरिने भुक्तानी, कानुनी व्यक्तिको दर्ता, नेपाल सरकारले तोकेको अन्यलाई हामीले कारोबार भनेका छौँ। कानुनी प्रबन्ध भनेको गुटी वा यस्तै कानुनी व्यवस्थाहरू भनेको छ, लिगल एरेन्जमेन्ट। कानुनी व्यक्ति भनेको इम्पोर्टेन्ट हुन सक्छ। कानुनी व्यक्ति भनेको प्राकृतिक व्यक्ति बाहेकको अन्य जसको कानुनी हैसियत हुन्छ, जस्तो कम्पनी, संस्थान, सहकारी, सङ्गठित संस्था, प्राइभेट फर्म, साझेदारी, गैर सरकारी संस्थाहरू, यसलाई कानुनी व्यक्ति भनेर भनेको छ। पछि आउँछ कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिमा कस्तो दण्ड सजाय हुन्छ भनेर। त्यस्तै कोषको पनि परिभाषा गरेको छ। यो कोषको पनि परिभाषा हेर्नु होला। गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भनेर भनेको छ हो। यसमा चाहिँ यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले हेर्नु होला तपाईले। जस्तो क्यासिनोको सञ्चालक गैर वित्तीय पेशाकर्मी वा व्यवसायी हो। यो भनेको के हो भन्दा तपाईसँग पैसा छ, त्यो पैसा अवैध ढङ्गले आर्जन गरेको छ भनेपछि त्यसलाई लगेर राख्ने ठाउँ कहाँ हो? कि त तपाईले क्यासिनो खेल्नुहुन्छ, कि घर जग्गा किन्नुहुन्छ हैन, कि बहुमूल्य धातु, सुना चाँदी, हिरा मोतीहरू किन्नुहुन्छ, कि चाहिँ तपाईले विभिन्न नोटरी पब्लिकबाट डकुमेन्टहरू नक्कली बनाएर अथवा विभिन्न तरिकाले डकुमेन्टहरू गरेर विदेशतिर जानुहुन्छ, कि चाहिँ तपाईले कुनै व्यवसाय गरेर व्यवसायमा लगानी गर्नुहुन्छ, त्यो चाहिँ लेखा परीक्षकलाई थाहा हुन्छ, लेखा व्यवसायीहरूलाई, एकाउन्टेन्टहरूलाई थाहा हुन्छ, कानुनी एजेन्टहरू तपाईँको कोही छ भने त्यसलाई थाहा हुन्छ। भन्सार एजेन्ट के हो त? कानुनी एजेन्ट हो हैन। भन्सार एजेन्ट पनि कानुनी एजेन्ट हो, मालधनीको कानुनी एजेन्ट हो भन्सार एजेन्ट। यस्तै नेपाल सरकारले तोकेको अन्य व्यक्ति, यिनलाई हामीले गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भनेर भन्छौँ। अर्को धारक विनिमय अधिकार पत्र भनेको छ। यो भनेको चेकहरू हो। जस्तो तपाईँ विदेशमा जानु पर्यो भने चेकहरू नेपालबाट लिएर जान पाइएन है, चेकहरू हो। चेकहरूलाई हामी धारक विनिमय अधिकार पत्र भनेर भन्छौँ। पैसा, चेक जो चाहिँ साटेर त्यसको बदलामा तपाईँले पैसा लिन सक्नुहुन्छ भने त्यसलाई धारक विनिमय अधिकार पत्र भनेर भनिन्छ है। बुझ्नलाई तपाईँले चेकको रूपमा बुझ्नु होला। नियमनकारी निकाय भन्ने छ र मुद्रा भनेको नेपाली र विदेशी भन्ने छ। यो यति परिभाषा इम्पोर्टेन्ट छ। तपाईँको अर्को परिभाषा भनेको तपाईँलाई विदेशी उच्च पदस्थ व्यक्तिको परिभाषा इम्पोर्टेन्ट छ है। त्यो विदेशी उच्च पदस्थ व्यक्ति भनेको विदेशको राष्ट्र प्रमुख, त्यस्तै विदेशको सरकार प्रमुख, त्यस्तै अर्को उच्च राजनीतिज्ञ, विदेशको ठुलो राजनीतिज्ञ, त्यस्तै राष्ट्रिय स्तरको राजनीतिक दलको केन्द्रीय पदाधिकारी, उच्च प्रशासक, उच्च न्यायिक अधिकारी, उच्च सुरक्षा अधिकारी तथा राज्य नियन्त्रित संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी पाएको व्यक्तिलाई विदेशी उच्च पदस्थ व्यक्ति भनेर भनिन्छ।
व्यक्ति भन्नाले दुईटा प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति। अर्को इम्पोर्टेन्ट तपाईँहरूलाई सेल ब्याङ्क छ है। सेल ब्याङ्क भनेको के हो भन्दा जस्तो विदेशमा कुनै एउटा बैङ्क छ, त्यो बैङ्कले नेपालमा बैङ्किङ सेवा दिन खोज्दैछ, तर त्यस्तो प्रकारको बैङ्किङ सेवा आफ्नो कुनै ब्रान्च भौतिक रूपमा ब्रान्च नखोलिकन दिइराखेको छ भने त्यसलाई सेल ब्याङ्किङ भनेर भनिन्छ है। जस्तो उदाहरणको लागि इन्डियाको कुनै एउटा ब्याङ्क छ एसबिआई ब्याङ्क, त्यो एसबिआई ब्याङ्कले नेपालमा सेवा दिँदैछ, तर नेपालमा शाखा नखोलिकन, नेपाल राष्ट्र बैङ्कबाट इजाजत नलिकन एकदमै भर्चुअल रूपमा अथवा अन्य कुनै तरिकाले ब्याङ्किङ कारोबार गर्दैछ भने त्यसलाई हामीले सेल ब्याङ्क भनेर भन्छौँ। यस्तो सेल ब्याङ्क गर्न पाइँदैन है। संस्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको, कमर्सियल प्रेजेन्स छैन वा प्रभावकारी नियमन तथा सुपरिवेशनको कुनै पनि दायरा नरहेको वित्तीय संस्था वा समूहलाई सेल ब्याङ्क भनिन्छ। सेल ब्याङ्क गर्न पाइँदैन, यति कुरा बुझ्नु पर्यो। सेल ब्याङ्क कुनै पनि विदेशी बैङ्कहरूले नेपालमा ब्याङ्किङ सेवा दिनु पर्यो भने नेपालमा शाखा खोल्नु पर्यो, राष्ट्र बैङ्कबाट अनुमति लिनु पर्यो, नियमनको दायरामा आउनु पर्यो, अनि मात्रै विदेशी बैङ्कहरूले शाखा खोलेर सेवा दिन सक्छन्। शाखा नखोलिकन भर्चुअली रूपमा सेवा दिन सक्दैनन्, त्यस्तोलाई सेल ब्याङ्क भनेर भनिन्छ। सेल ब्याङ्क चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरण ऐनले ब्यान गरेको छ। अर्को प्रिडिकेट अफेन्स अथवा अघि मैले भने सम्बुद्ध कसुरहरू अनुसूचीमा उल्लेख भएको 32 वटा, यो 32लाई तपाईँ एकदम मूल मन्त्र बनाएर बस्नुहोस् है। यस्तै सम्पत्ति भनेको भौतिक, अभौतिक, चल अचल, मूर्त अमूर्त कुनै मूल्य भएको वस्तु वा उपकरण, हक, हित दाबी गर्ने अधिकार समेतलाई सम्पत्ति भनिन्छ। त्यति इम्पोर्टेन्ट छैन। सूचक संस्था इम्पोर्टेन्ट छ। सूचक संस्था भनेको वित्तीय संस्था वा गैर वित्तीय पेसाकर्मी वा व्यवसायी है। वित्तीय संस्था भनेको राष्ट्र बैङ्कबाट इजाजत प्राप्त गरेको बैङ्क तथा वित्तीय संस्थाहरू क, ख, ग र घ चारवटा वर्गका इजाजत प्राप्त गरेका र अन्य पनि हुनसक्छ त्यहाँभित्र होइन। सीमित कारोबार गर्ने ब्याङ्किङ कारोबार गर्ने संस्था हुन्छ, त्यसलाई हामी वित्तीय संस्था भनेर भन्छौँ। त्यस्तै अर्को गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भनेको अघि हामीले भन्यौँ नि, अडिटर, कानुन व्यवसायी, कानुनी एजेन्ट, रियल इस्टेटको कारोबार गर्ने मान्छे होइन, नोटरी पब्लिक, यिनीहरू के हो त गैर वित्तीय पेसाकर्मी। यो दुइटैलाई वित्तीय के अरे सूचक संस्था भनेर भनेको छ। अर्को इम्पोर्टेन्ट भनेको स्वदेशी उच्च पदस्थ व्यक्ति। यो स्वदेशी उच्च पदस्थ व्यक्ति, अघि हामीले विदेशी उच्च पदस्थ व्यक्ति पनि हेऱ्यौँ। अब यहाँनिर यसको अवधारणा के छ यो ऐनको भन्दा, जति मान्छे उच्च पदमा जान्छ त्यति नै उसले पैसा अवैध ढङ्गले आर्जन गर्ने क्षेत्र बढी हुन्छ। भ्रष्टाचारदेखि लिएर अरू थुप्रो कुराहरूमा त्यसको स्कोप बढी हुन्छ। त्यसैले जति उच्च पदस्थ हुन्छन् तिनीहरू बहुत जोखिमयुक्त कस्टमरहरू हुन् ब्याङ्कको लागि अथवा जुनसुकै सूचक संस्थाको लागि। जति उच्च पदस्थ व्यक्ति हुन्छ त्यति नै जोखिमयुक्त हुन्छ, त्यति नै उसले अवैध कारोबार गरेर पैसा कमाएको हुनसक्छ। किन भन्दा उसले पदको दुरुपयोग गरेको हुनसक्छ। त्यसलाई डाइरेक्ट कसैले क्वेसन उठाउँदैन। तपाईँ हामी जस्ता साधारण मान्छेले अलिकति देख्यो भने क्वेसन उठाउँछ, तर ठुलो मान्छेलाई क्वेसन उठाउँदैन र ठुलो मान्छेको विरुद्धमा मुद्दा पनि पर्दैन सितिमिति। त्यसैले तिनीहरूले आफ्नो पदीय दुरुपयोग गर्न सक्ने सम्भावना अत्याधिक हुने भएको कारणले यिनीहरू भनेका के हुन् त, यिनीहरू देशभित्रका स्वदेशी उच्च पदस्थ व्यक्ति हुन्। यिनीहरूलाई विशेष निगरानी राख्नुपर्छ। यिनीहरूको खाता खोल्नु पर्यो भने बहुत ठुलो केरकार गर्नुपर्छ। यिनीहरूलाई चाहिँ नियमित निगरानीमा राख्नुपर्छ। यिनीहरू भनेको शङ्कास्पद व्यक्ति हुन् भन्ने हिसाबले ट्रिटमेन्ट गरेको छ। त्यसमा को छन् त, त्यसमा राष्ट्रपति छन्, त्यस्तै उपराष्ट्रपति, मन्त्री, संसद, संवैधानिक निकायका पदाधिकारी, विशिष्ट श्रेणीका अधिकारी भनेको सचिव स्तरका कर्मचारीहरू, उच्च अदालतको न्यायाधीश, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरको दलको केन्द्रीय पदाधिकारी, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संस्थाको उच्च पदाधिकारी। यिनीहरूलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरेको छ। इक्जाममा देहाका मध्ये कुन चाहिँ स्वदेशी उच्च पदस्थ व्यक्ति हो अथवा होइन भन्ने खालको क्वेसन आउन सक्छ। त्यसैले यसलाई अलिक बढी फोकस गर्नु होला। अब दफा 3 ले के भन्छ त, सम्पत्ति शुद्धिकरण गर्न नहुने भनेर भन्छ होइन। अब सिम्पल छ, सम्पत्ति शुद्धिकरण गर्न हुँदैन। दफा 3 भनेर याद गर्नु पर्यो, अरू कुरा त्यति इम्पोर्टेन्ट छैन। दफा 3 ले सम्पत्ति शुद्धिकरण गर्न अथवा त्यसलाई त्यो स्रोत लुकाउन, छल्न, रूपान्तरण गर्न, हस्तान्तरण गर्न त्यो केही पनि हुँदैन। यदि त्यसो गर्यो भने त्यसलाई चाहिँ कारबाही हुन्छ भन्ने कुरा गर्छ दफा 3 ले। दफा 4 ले आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी गर्न हुँदैन भन्ने कुरा गर्छ। यति मात्र याद गर्नुहोस्, अरू यहाँभित्र धेरै कुराहरू छ तर त्यो जान्नु परेन। दफा 4 मा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने। दफा 5 मा विदेशमा गरेको कार्य पनि कसुर हुने। दफा 3 र 4 को कार्य विदेशमा भएको वा सो कार्य उक्त देशमा कसुर हुने रहेछ भने नेपालमा पनि कसुर हुन्छ भनेको छ। अघि हामीले भन्यौँ नि, यो चाहिँ के छ त, यो ऐन नेपालमा मात्रै होइन कि नेपालमा कसुर हुने काम गरेर विदेशमा कोही मान्छे गएको छ भने पनि त्यो चाहिँ नेपालको कानुन बमोजिम हुन्छ। परिच्छेद 3 मा फेरि ग्राहक पहिचान तथा कारोबार भनेको छ। यसमा धेरै कुराहरू छ। ब्याङ्कको तयारी गर्नेहरूका लागि
धेरै कुराहरू पढ्न जरुरी छ यो परिक्षेत्रमा। तर तपाईँका लागि जम्मा 3टा कुरालाई बढी फोकस गर्नु होला। एउटा काल्पनिक नाममा कारोबार गर्न हुँदैन भन्छ यसले। अर्को सेल ब्याङ्कको स्थापना र सञ्चालन गर्न हुँदैन। सेल ब्याङ्क भनेको के हो अघि बुझ्नुभयो हामीले। त्यस्तै सूचक संस्थाले ग्राहकको पहिचान गर्नुपर्छ। ग्राहकको पहिचान कसले गर्नुपर्छ भन्ने क्वेसन आउँछ हैन। वित्तीय संस्थाले र गैर वित्तीय पेशाकर्मीले, सबै सूचक संस्थाहरूले, कसैले पनि होइन भन्ने क्वेसन आयो भने तपाईँले के भन्नु पर्यो त? सबै सूचक संस्थाले ग्राहकको पहिचान गर्नुपर्छ। भन्सार एजेन्टले पनि आफ्नो ग्राहकको पहिचान गर्नु पर्यो, वकिलले पनि आफ्नो ग्राहकको पहिचान गर्नु पर्यो, रियल इस्टेट कारोबारीले पनि ग्राहकको पहिचान गर्नु पर्यो, त्यस्तै नोटरी पब्लिकवालाले पनि ग्राहकको पहिचान गर्नु पर्यो, बैंक सहकारीहरूले पनि ग्राहकको पहिचान गर्नु पर्यो। सबै सूचक संस्थाहरूले ग्राहकको पहिचान भनेको केवाइसी फारम, ब्याङ्कमा तपाईँले खाता खोल्दाखेरि केवाइसी फारम भर्नुहुन्छ नि, हो त्यो ग्राहक पहिचान गरेको। के कारोबार गर्दा ग्राहक पहिचान गर्नुपर्छ त? व्यावसायिक सम्बन्ध कायम गर्दा, खाता खोल्दा, आकस्मिक कारोबार गर्दा, पैसा ट्रान्सफर गर्दा, कुनै शङ्का लागेमा हैन, जोखिमयुक्त ग्राहक अथवा उच्च पदस्थले प्रत्येक कारोबारमा, जस्तो राष्ट्रपतिले कुनै पैसा राख्यो खातामा भने प्रत्येक पल्ट उसलाई चाहिँ ग्राहक पहिचान गर्नुपर्छ। उसको सारा डिटेल लिनुपर्छ प्रत्येक पल्ट। राष्ट्रपति, प्रधानमन्त्री जस्ता उच्च पदस्थहरू, हाम्रो कानुनले त्यस्तो भन्छ। यति जटिल, यति कम्प्लिकेटेड कानुन छ यो हैन। अब यो काम यसको कार्यान्वयन कसले गर्ने नेपालमा? नियमनकारी निकायले तोकेको कुनै कार्य गर्दा भन्ने भनेको छ। त्यस्तै ग्राहक पहिचान गर्नु पर्यो भने के सूचना लिने त? कुनै पनि सूचना लिन सक्छ उसलाई आवश्यक परेको सबै कागजातहरू, फर्म दर्तादेखि लिएर कर चुक्ताकोदेखि लिएर उसको नागरिकतादेखि लिएर बसाइ सराईदेखि लिएर धारा बिजुली पानीकोदेखि लिएर यी सब कुराहरू, सम्पत्तिको छ भने स्वामित्व हैन, यी सब कुराहरू लिनुपर्छ। उच्च पदस्थ व्यक्तिको पहिचान कसरी गर्ने भन्दा जोखिम व्यवस्थापन प्रणाली प्रयोग गर्ने। कुन कुन उच्च पदस्थ व्यक्तिको कस्तो जोखिम छ भनेर भन्नु पर्यो। त्यस्तै सूचक संस्थाको उच्च अधिकारीको स्वीकृति लिनु पर्यो। त्यस्तै विद्यमान ग्राहक उच्च पदस्थ हुनु गएमा स्वीकृति लिनु पर्यो हैन, निरन्तर अनुगमन गर्नु पर्यो र उनीहरूलाई कम्प्रिहेन्सिभ तरिकाले ग्राहक पहिचान गर्नु पर्यो। अब यो कम्प्रिहेन्सिभ ग्राहक पहिचान भनेको उच्च पदस्थहरू, जोखिम बढी देखिएका ग्राहकहरू, जटिल कारोबार गर्ने, जस्तो जटिल कारोबार गर्ने, विभिन्न खालको कम्प्लिकेटेड मिक्स कारोबारहरू गर्ने। भन्सार एजेन्टको रूपमा तपाईँले काम गर्दा भन्सारमा पनि थरी थरीको कारोबार गर्ने, मिक्स कारोबार गर्ने र एउटा औषधिको मात्रै कारोबार गर्ने मान्छे र 10 थरीको कारोबार गर्ने मान्छे तपाईँ कहाँ सेवा लिन आउँछ भने तपाईँले त्यो 10 थरीको कारोबार गर्नेवाला जो मान्छे छ त्यसलाई चाहिँ बढी केरकार गर्नुपर्ने हुन्छ। त्यसको सम्पत्तिको स्रोत के हो, अवैध ढङ्गले गरेको छ कि छैन। यदि भोलि त्यो फस्यो भने तपाईँलाई नि फसाउँछ, त्यसले तपाईँलाई नि मतियार बनाउँछ। त्यसले किन भन्दा तपाईँले नजानेर गरे हो भन्ने अर्थ लाग्दैन। तपाईँ सूचक संस्था हो नि त तपाईँ हैन। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा सूचीकृत देशका ग्राहकहरू, जस्तो इरानबाट कोही पनि मान्छे नेपालमा आएको छ या उत्तर कोरियाबाट कोही पनि मान्छे नेपालमा आएर कारोबार गरिरहेछ भने त्यसलाई चाहिँ एकदमै केरकार गर्नु पर्यो। त्यसलाई बृहत ग्राहक पहिचान, कम्प्रिहेन्सिभ ग्राहक पहिचान गर्नु पर्यो त्यसलाई। किनभने तिनी देशहरू अन्तर्राष्ट्रिय स्तरमा सूचीकृत हुन्, ब्ल्याक लिस्टेड हुन् नि त। यदि नेपाल पनि ब्ल्याक लिस्टमा भयो भने नेपालबाट संसारभरिमा जाने जोसुकै देशमा नेपालीहरू जाउन्, त्यहाँ गएर उनीहरूलाई नाङ्गेझार पार्छ त्यहाँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले। हो, यो ब्ल्याक लिस्ट भनेको त्यस्तो चिज हो। त्यसैले यो उच्च पदस्थ वा सम्बद्ध व्यक्तिहरू, जोखिमयुक्त उपकरणहरूको प्रयोग गर्ने व्यक्तिहरू, शङ्का लागेका ग्राहकहरू, त्यस्तै नियमनकारी निकायले तोकेका ग्राहक, यिनीहरूलाई चाहिँ डिटेलमा स्टडी गर्नुपर्छ भनेर भन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ सूचक संस्थाको दायित्व के हो भन्दा सूचक संस्थाहरू भनेको त्यस्तो संस्थाहरू हो जसकामा अवैध आर्जन गरेका मान्छेहरू गएर ठोकिन्छन्। उदाहरणको लागि घर जग्गा कारोबारीहरू, अडिटरहरू, भन्सार एजेन्टहरू, कानुन व्यवसायी, वकिलहरू, कानुनी एजेन्टहरू हैन, ठुल्ठुला प्रिसियस हिरा मोतीको कारोबार गर्ने व्यवसायीहरू, बैंक तथा वित्तीय संस्थाहरू, सहकारीहरू, यिनीहरू त हो मान्छे पैसा भएपछि। अघि हामीले जुन लेयरिङ गर्छ भनेर भनेको थियौँ, लेयरिङ गर्ने कहाँ हो, यिनै ठाउँ त हो नि हैन। त्यसैले यिनलाई के बनाएको छ त, मालपोत कार्यालय, कर कार्यालय, यिनीहरू भनेको सूचक संस्था हो। यिनीहरूले के गर्नुपर्छ भन्दा हरेक ग्राहकहरूको लागि कस्तो कार्यविधि बनाउने भनेर कार्यविधि बनाएर लागू गर्ने, आफ्ना ग्राहकहरूको पहिचान गर्ने, ग्राहकहरूको निरन्तर अनुगमन गर्ने, अनि नियमनकारी निकायहरूले, राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू पालना गर्ने, कर्मचारीहरू एकदम मर्यादा पालक, उच्च मर्यादा भएका कर्मचारी राख्ने, इथिकल कर्मचारी मात्रै राख्नु पर्यो, अनइथिकल टाइपका कर्मचारीहरू राख्नु भएन। कर्मचारीलाई तालिम पनि दिनु पर्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित। त्यस्तै आफ्ना सबै ग्राहकहरूको अभिलेख राख्नु पर्यो, शङ्कास्पद कारोबारको छानबिन गर्नु पर्यो। यो सूचक संस्थाको दायित्व हो। अब अर्को राष्ट्रिय समन्वय समिति भन्ने छ। यसमा दफा 8 मा राष्ट्रिय समन्वय समिति भन्ने छ। यसले चाहिँ यो चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा है, यति मात्र याद गर्नु यसलाई। प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा
राष्ट्रिय समन्वय समिति छ, यो दफा 8 मा छ। यो चाहिँ सर्वोच्च बडी हो हैन, यो कानुनहरू बनाउने सिफारिस गर्ने यो विषयमा सर्वोच्च बडी हो र यसको सदस्य सचिव वित्तीय जानकारी इकाइ भन्ने जुन राष्ट्र बैंक अन्तर्गत छ त्यसको चाहिँ जो प्रमुख हो त्यो चाहिँ यो राष्ट्रिय समन्वय समितिको के हुन्छ त सदस्य सचिव हुन्छ है। यति कुरा यसमा याद गर्नु। अर्को राष्ट्रिय समन्वय समितिले के काम गर्छ त नेपाल सरकारलाई अब यो सम्पत्ति शुद्धिकरण सम्बन्धी नीतिहरू सिफारिस गर्ने, जोखिम कुन कुन ग्राहकहरूमा कस्तो जोखिम छ त्यसको व्यवस्थापनको कुराहरू मिलाउने, निर्णयहरू कार्यान्वयन गराउने, मापदण्डहरू बनाउने र अनुसन्धान विभागका वार्षिक प्रतिवेदनहरूलाई छलफल गर्ने, यो काम गर्छ राष्ट्रिय समन्वय समितिले। अर्को एउटा कार्यान्वयन समिति पनि छ हैन, कार्यान्वयन समिति छ। यसमा यो पनि धेरै लामो छ, यसमा है 27 वटा सदस्य छ। त तपाईहरुले यो जम्मै जान्नु परेन, खाली नियमावलीमा छ। नियमावलीको नियम 47 मा कार्यान्वयन समिति छ। यो कार्यान्वयन समितिले राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने वा गराउने हो। यो क्वेशन इम्पोर्टेन्ट छ। नेपालको राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने वा गराउने दायित्व कसको हो भन्ने क्वेशन आउँछ सिधै। त्यो आयो भने अघि तपाईले भने जस्तो समन्वय समितिको हो कि कार्यान्वयन समितिको हो कि अथवा अनुसन्धान विभागको हो कि अथवा राष्ट्र बैंकको हो, अप्सन विभिन्न आउन सक्छ। त्यसैले यहाँले के ख्याल गर्नु पर्यो, राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने काम भनेको कार्यान्वयन समितिले हो। कार्यान्वयन समिति भनेको राष्ट्रिय समन्वय समिति जुन छ त्यो अन्तर्गत त्यसभन्दा तलको हो, त्यसलाई सहयोग गर्ने संस्था हो। यो राष्ट्र बैंकको डेपुटी गभर्नरको संयोजकत्वमा हुन्छ। राष्ट्र बैंकमा जम्मा 2टा डेपुटी गभर्नर हुन्छ, त्यो मध्ये एउटा डेपुटी गभर्नरको संयोजकत्वमा कार्यान्वयन समिति बन्छ। यसमा 27 सदस्यहरू छन् र अर्थ मन्त्रालयको उपसचिवले यसको सदस्य सचिव भएर काम गर्छ। त्यस्तै अर्को वित्तीय जानकारी इकाइ छ। अघि हामीले त वित्तीय जानकारी इकाइको कुरा त गर्यौं हैन। अब नेपालमा के छ त भन्दा जस्तो शंकास्पद कारोबार छ भने त्यो कारोबारहरूको सूचना कलेक्सन गर्ने र त्यसलाई अनुसन्धानका लागि पठाउने काम गर्नका लागि नेपाल राष्ट्र बैंक भित्र एउटा वित्तीय जानकारी इकाइ भन्ने गठन गरिएको छ। कम्तीमा प्रथम श्रेणीको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत मध्येबाट गभर्नरले नियुक्त गरेको व्यक्ति हुन्छ। यो राष्ट्र बैंक भित्रै हुन्छ, तर राष्ट्र बैंकको शाखा चाहिँ होइन है। फेरि तपाईलाई क्वेशन के आउला, वित्तीय जानकारी इकाइ र राष्ट्र बैंकको सम्बन्ध के हो हैन, यसैको शाखा हो, अलग्गै हो, रिलेसन नै छैन, यस्तै यस्तै अप्सनहरू बनाइदिन सक्छ हैन। यो के हो त, राष्ट्र बैंक भित्रै हुन्छ तर राष्ट्र बैंकको डाइरेक्ट आफ्नो शाखा महाशाखा होइन, अलग्गै हो, छुट्टै बजेट हुन्छ र नेपाल सरकार वा सार्वजनिक निकायले कर्मचारीहरू पनि दिनुपर्छ। वित्तीय जानकारी इकाइले काम के गर्छ त भन्दा यसले चाहिँ शंकास्पद कारोबारहरू नेपालभरिमा भएका शंकास्पद कारोबारहरूको विवरण लिने, तिनलाई छानबिन गर्ने, त्यस्तै तिनको चाहिँ अनुसन्धान गर्नुपर्ने भयो भने अनुसन्धान गर्ने निकायमा पठाउने र शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन नदिने अथवा अन्य जानकारीहरू लुकाइदिने जो बैंक तथा वित्तीय संस्थाहरू र सूचक संस्थाहरू छ त्यसलाई 10 लाखसम्म जरिवाना गर्न सक्छ है। यो याद गर्नु होला। एउटा वित्तीय जानकारी इकाइले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन नदिने सूचक संस्थाहरूलाई कति जरिवाना गर्न सक्छ, 10 लाखसम्म जरिवाना गर्न सक्छ। र त्यो जरिवाना उप यदि चित्त बुझेन भनेपछि उच्च अदालतमा पुनरावेदन दिन सकिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अलिकति चर्चा गरौँ। 68 आषाढ महिनाको 31 गते यो विभाग स्थापना भयो। त्यसभन्दा अगाडि सम्पत्ति शुद्धिकरण सम्बन्धी काम गर्नका लागि राजस्व अनुसन्धान विभागलाई तोकिएको थियो है। यो क्वेशन पनि आउन सक्छ, याद गर्नुलाई। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना हुनुभन्दा अगाडि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरहरूको अनुसन्धान र तहकिकात गर्ने जिम्मा कुन निकायले लिएको थियो? आन्तरिक राजस्व विभाग अथवा राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, नेपाल प्रहरी, यसरी आउन सक्छ। तपाईको एन्सर के हो त? एन्सर हो राजस्व अनुसन्धान विभाग। अहिले यो विभाग जुन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ यो विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अन्तर्गत छ। यसमा दफा 11, 12, 13, 14, 15, 16 मा यो विभागको व्यवस्था गरेको छ। यसमा विभागमा अनुसन्धान अधिकृतहरू हुन्छ। त्यो अनुसन्धान अधिकृतले अनुसन्धानका कामहरू गर्छ है। त्यो अनुसन्धान अधिकृतका कामहरू गर्छ। अब उसले चाहिँ कागजातहरू जफत लिने, बरामद गर्ने हैन, थुनामा राख्ने मान्छेलाई, त्यस्तै बयान लिने, तारेकमा राख्ने, धरोटी माग गर्ने, त्यस्तै सम्पत्तिहरू मूल्याङ्कन गर्ने, रोक्का गर्ने, यी सबै कामहरू गर्छ। र आदेश पालना नगर्ने व्यक्तिलाई जुन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ त्यो विभागको प्रमुखले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्छ है। यो पनि याद गर्नुलाई, एउटा 5 लाखसम्म जरिवाना गर्न सक्छ। अब अर्को, सम्पत्ति शुद्धिकरण अनुसन्धानको लागि अनुसन्धानको केसमा कुनै व्यक्ति परेको छ भने त्यसलाई थुनामा राख्न सकिन्छ। तर कति थुनामा राख्न सकिन्छ भन्दा थुनुवा पुर्जी दिएर मात्र थुनामा राखिन्छ हैन। अहिले थुनुवा पुर्जी नदिकन डाइरेक्ट थुनामा राख्न सकिँदैन।
बाटाका म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष विशेष अदालत समक्ष पेश गर्नुपर्छ र एकैपटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी बढीमा 90 दिन थुनामा राख्नुपर्छ है। बढीमा 90 दिन, एकैपटक वा पटक पटक 30 दिनमा नबढ्ने गरी, यति कुरालाई याद गर्नु। अब मुद्दा दायरी कहाँ गर्ने हो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। यो मुद्दा दायरी विभागको प्रमुखले राय सहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल कार्यालयमा पेश गर्नुपर्छ है। त्यसैले मुद्दा सरकारवादी मुद्दा हुने भावनाले यो मुद्दा चल्छ वा चल्दैन भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्ताको कार्यालय अथवा सरकारी वकिल कार्यालयलाई हुन्छ। विशेष सरकारी वकिलको कार्यालय छ काठमाडौँमा, त्यो विशेष सरकारी वकिलको कार्यालयमा पठाउँछ विभागले र विशेष सरकारी वकिल कार्यालयले मुद्दा चल्ने भनेर निर्णय गरेमा अनि बल्ल त्यसपछि मुद्दा चल्छ। मुद्दा कहाँ चल्छ त? विशेष अदालतमा चल्छ। तपाईँले क्वेसन आउँछ उच्च अदालत, जिल्ला अदालत होइन, सर्वोच्च अदालत इत्यादि आउला। तपाईँले के भन्नु पर्यो? विशेष अदालतमा मुद्दा दायर हुन्छ र यो मुद्दाको सरकारवादी हुन्छ, सरकारले नै यसको बहस पैरवी गर्छ र महाधिवक्ताबाट यसको पैरवी हुन्छ। भन्सारसँग कहाँनिर कुराहरू जोडिन्छ त भन्दा ऐनको दफा 29 क मा मुद्रा र धारक विनिमय पत्रहरू घोषणा गर्नुपर्ने भन्ने व्यवस्था छ। यो मुद्रा भनेको पैसा, धारक विनिमय पत्रहरू भनेको चेकहरू, अरू ड्राफ्टहरू होइन, चेकहरूदेखि लिएर अरू जो चाहिँ प्रमिसरी नोट, चेकहरू, अरू इत्यादि कुराहरू जे छन् त्यसलाई हामीले के भन्छौँ त? धारक विनिमय पत्रहरू। तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ भनेपछि तपाईँसँग भएका चेकहरू, मुद्राहरू सबै चाहिँ तपाईँले घोषणा गर्नुपर्छ भन्सारमा। नियमावलीको नियम 46 मा त्यो कुरा व्यवस्था गरेको छ भन्सारमा उद्घोषण गर्ने र नियमावलीको अनुसूची 17 मा त्यो फारम छ। त्यो फारम बमोजिम हरेक मान्छेले आफूसँग भएको पैसा चाहिँ घोषणा गर्नुपर्छ। कहाँ? भन्सारमा। र त्यो घोषणा गरेको भन्सार कार्यालयले फेरि वित्तीय जानकारी इकाइ, अघि जुन हामीले FIU भनेका थियौँ, त्यो FIU मा पठाउँछ। कसले पठाउँछ? भन्सार कार्यालयले। जस्तो तपाईँ एयरपोर्टमा आउँदै हुनुहुन्छ विदेशबाट, तपाईँसँग कति पैसा छ त्यो पैसाको घोषणा चाहिँ त्यहाँ फारममा गर्नु पर्यो, नियमावलीको अनुसूची 17 मा। अब सजाय कस्तो छ? सजाय अलि इम्पोर्टेन्ट हुन्छ। सजाय भनेको जस्तो कसैले कसुर गर्यो भने अदालतले त्यसलाई के गर्न सक्छ त भन्दा दफा 30 मा सजायको व्यवस्था छ। सम्पत्ति शुद्धिकरणको कसुरमा बिगोको दोब्बर जरिमाना हुन्छ। बिगो 1 करोड छ भने जरिमाना दोब्बर हुन्छ 2 करोड। बिगोको दोब्बर जरिमाना र कसुरको गम्भीरता हेरी 2 देखि 10 वर्षसम्म कैद हुन्छ सम्पत्ति शुद्धिकरणको केसमा है। अलग अलग छ सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा वित्तीय लगानी, दुईटा अलग अलग कुराहरू छ। त्यसैले यहाँनिर याद गर्नु होला, सम्पत्ति शुद्धिकरणको केसमा बिगोको दोब्बर जरिमाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद र सम्पत्ति शुद्धिकरणमा षड्यन्त्र गर्ने व्यक्तिलाई माथि उल्लेख भए बमोजिम र अन्य कसुर गर्नेलाई आधा सजाय हुनेछ। जसले षड्यन्त्र गर्छ नि, षड्यन्त्र गरेको भनेको चाँजो बाँजो मिलाउने, त्यो कामलाई चाहिँ सहायता गर्ने, जसरी पनि सहायता गर्ने। त्यो मान्छेलाई मार्नु छ भनेपछि बिहानै गएर पसल खोलिदिने, पसलमा यसो बोलाइदिने, यता पछाडिपट्टि ठाउँ मिलाइदिने होइन, ल यता बन्दुक सन्दुक हान्न मिल्ने ठाउँ मिलाइदिने, त्यो हतियार सतियार यहाँ पाइन्छ भनेर बताइदिने, त्यसलाई के भन्छौँ हामी? षड्यन्त्र गरेको भन्छौँ, कन्स्पाइरेसी होइन। हो त्यस्तो मान्छेलाई त्यही बराबरको सजाय हुन्छ। तर त्यो बाहेकको अरू सामान्य षड्यन्त्र होइन कि अरू कुनै कसुरले गरेको हो भने त्यसलाई आधा सजाय हुन्छ होइन। त्यस्तै आतंककारी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई बिगो खुलेकोमा, हेर्नुहोस् है, बिगो खुलेकोमा बिगोको 5 गुणा, बिगो 1 करोड छ भने 5 करोड भयो होइन, र बिगो खुलेको छैन भने 1 करोडसम्म जरिवाना र कसुरको गम्भीरता हेरी 3 देखि 20 वर्षसम्म कैद हुन्छ। यो रातो लगाएको तपाईँहरूले कन्ठे पार्नु होला है। कसुरको गम्भीरता हेरी 3 देखि 20 वर्षसम्म कैद हुन्छ। त्यसैले आतंककारी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई सबैभन्दा बढी कति वर्षसम्मको सजाय हुन सक्छ भन्ने क्वेसन आयो भने एन्सर के हुने भयो त? 20 वर्षसम्म होइन। त्यस्तै राष्ट्रसेवक वा सूचक संस्थाको कर्मचारीलाई थप 10% सजाय हुन्छ। सरकारी कर्मचारी नै इन्भल्भ छ सम्पत्ति शुद्धिकरणमा, अथवा तपाईँ भन्सार एजेन्ट भएरै इन्भल्भ हुनुहुन्छ, अथवा वकिल नै इन्भल्भ छ, अथवा ब्याङ्कको कर्मचारी नै इन्भल्भ छ, तिनीहरू त सूचक संस्था भयो। त्यसले गर्यो भने त्यो माथिको त हुन्छ, त्यसमा फेरि के हुन्छ त? 10% थप सजाय। थप सजाय भनेको कैद पनि 10% बढी हुन्छ र जुन जुर्माना छ त्यो जुर्माना पनि 10% बढी हुन्छ। र माथि यो लेखिएदेखि बाहेक अरू छ भने त्यसलाई चाहिँ जरिवाना बमोजिम बिगो गर्ने र बिगो खुलेको छैन भने 10 लाखसम्म जरिवाना गर्ने भनेको छ। अब त्यो त भयो प्राकृतिक व्यक्तिलाई। प्राकृतिक व्यक्ति भनेको तपाईँ हामी जस्तो व्यक्ति। अब कुनै संस्थाले काम गर्यो, त्यो संस्थाको आधिकारिक व्यक्ति पत्ता लगाउन सकिएन भने त्यो संस्थामा कसले गरेको भन्ने कुरा डिटरमाइन हुन सकेन। कानुनी व्यक्ति भनेको त संस्था हो नि, कम्पनी भनौँ न, कम्पनी संस्था, त्यसलाई हामीले के भन्छौँ? कानुनी व्यक्ति भनेर भन्छौँ।
त्यो संस्था अथवा त्यो कानुनी व्यक्तिले कसुर गर्यो, आतङ्ककारी गतिविधिमा वित्तीय लगानी अथवा सम्पत्ति शुद्धिकरण जस्ता कसुरहरू गर्यो, तर त्यो आधिकारिक मान्छेको त्यो पत्ता लगाउन सकिएन भने त्यो संस्थालाई नै कारबाही गर्नु पर्यो। संस्थालाई जेल हाल्न त सक्नुहुन्न नि त। जेल हाल्ने भनेको त प्राकृतिक व्यक्तिलाई मात्रै हो। कुनै फलानु कम्पनीलाई जेल हाल्ने भन्ने हुँदैन नि त। कम्पनीको सञ्चालक मालिक एबिसी भन्ने मान्छेलाई होला। हो त्यस्तो कानुनी व्यक्तिले यदि कसुर गरेको छ भने प्राकृतिक व्यक्तिलाई हुने जरिमानाको 5 गुणा, अघि जरिमाना भनेको थियौँ नि हामीले, यता के भनेको थियौँ, जस्तो बिगोको दोब्बर जरिमाना भनेको थियो, यो दोब्बरको पनि अब 5 गुणा बढी जरिमाना हुने हो होइन। अवधि तोकी सार्वजनिक खरिद गर्नमा निषेध गर्न सकिन्छ। त्यस्तै उत्पादन वा सेवाको खरिद गर्न रोक लगाउन सक्छ, क्षतिपूर्तिहरू भराइदिन सक्छ, इजाजत पत्र खारेज गर्न सक्छ र कानुन बमोजिम त्यो पुरै त्यो स्वामित्व नै त्यो संस्था नै विघटन गरिदिन सकिन्छ। अब यो बाहेकको अन्य सजायहरू पनि छ। अन्य सजायमा जस्तो दफा 31 मा गोपनीयता भङ्ग गर्नेलाई सजाय भनेको छ 1 महिनादेखि 3 महिनासम्म कैद र 1 लाख वा 1 लाखसम्म वा दुवै भनेको छ। त्यस्तै प्रमाण लुकाउनेलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना वा दुवै भनेको छ। त्यस्तै बाधा विरोध गर्नेलाई 6 महिनासम्म कैद वा 5,000 सम्म जरिवाना भनेको छ। त्यस्तै हैरानी वा झन्झट दिनेलाई, हो यसलाई याद गर्नुहोस् है, हैरानी र झन्झटवालालाई बढी याद गर्नुहोस्। किन भन्दा अधिकांश मुद्दाहरू यस्तै खालको आउँछ सूचनाहरू। कसैलाई चित्त बुझेन, तपाईँको कोही नजिकको साथी छ, चित्त बुझेन, तपाईँले एउटा के गरिदिनु भयो त, एउटा चाहिँ बेनामी उजुर हालिदिनु भयो अनावश्यक झन्झट दिनलाई भने त्यस्तो बेलामा 10,000 जरिवाना हुन्छ यदि गलत ढङ्गले उजुरीहरू दिएको छ भने। त्यो झन्झट दिएको हो नि त, हैरानी गरेको। तर सम्पत्ति जति छ त्यो सब जफत हुन्छ यसमा है। त्यस्तै अर्को पुरस्कारको व्यवस्था छ। यो पुरस्कारको व्यवस्था पनि तपाईँहरूले याद गर्नुपर्छ। दफा 45 मा छ पुरस्कारको व्यवस्था। कसुर प्रमाणित भएर कायम भएको जति बिगो हुन्छ, अदालतबाट जुन फाइनल फैसला हुन्छ, त्यो फाइनल फैसला पश्चात जति बिगो कायम भएको छ त्यसको 10% वा 10 लाख मध्ये जुन घटी हुन्छ त्यो चाहिँ त्यो सुराकी दिने मान्छेलाई पुरस्कार दिन्छ र 2 वा 2 भन्दा बढी मान्छेहरू छन् भने त्यसलाई बराबर दामासाईको दरले हामीले बाँडेर लैजान्छौँ पुरस्कारको रूपमा। त मित्रहरू, अब यो हाम्रो प्रेजेन्टेसन यही सकिएको छ। तपाईँहरूको क्वेसनतर्फ हामी जान्छौँ। अब क्वेसनहरू के छन् कृपया क्वेसनहरू राख्नु होला।